त्यसलाई नै अपलिफ्ट गराउन खोजिरहनु भएको छ. सो नाउ आई थिङ्क विदाउट वेस्टिङ फर्दर टाइम वी सुड प्रवीण दाई तपाईँ रेडी हुनुहुन्छ? हजुर एकदम रेडी. थ्याङ्क यू सो मच फर द ग्रेट इन्ट्रोडक्सन है. त्यो अलिकति एक्जाजरेटेड भयो बट थ्याङ्क यू सो मच. म मेरो स्क्रिन प्रेजेन्ट गर्छु है त. मेरो स्क्रिन देखिरहेछ? देखिरहेछ दाइ. Okay, so before I start, I want to thank Somesh for including me in this position. अलिकति मलाई मेन्टर भनेर चाहिँ अलिकति नभनौँ, किनभने मेरै साथीहरू पनि छौँ अनि त्यसपछि एक ब्याच सानो पनि सबैजना साथीहरू नै छौँ होइन. एन्ड आइम नट द्याट मच एक्सपिरियन्स. अलिकति म यहाँ चाहिँ मैले पढेको कुराहरू अलिअलि थाहा पाएको कुराहरू चाहिँ सेयर गर्छु है. सो अनि वान मोर थिङ बिफोर आई स्टार्ट, जुन हाम्रो यो रेगुलरली हुने इभेन्ट्सहरू छ हरेक वर्ष चाहिँ त्यसको क्वालिटी अनि त्यसपछि त्यसको क्वालिटी नै भनौँ न त्यो इन्क्रिज हुँदै गइरहेको छ. मेट्रिक्स अघिल्लो मेट्रिक्सबाट त्योभन्दा अगाडिको मेट्रिक्सबाट अघिल्लो मेट्रिक्स त्योबाट अहिलेको इभेन्टहरूमा चाहिँ ग्रो हुँदै गएको छ. अनि त्यसपछि त्यसमा चाहिँ यो अर्गनाइजिङ कमिटीलाई पनि म थ्याङ्क्स भन्न चाहन्छु बिकज आई वाज अल्सो इन्भल्भ इन लास्ट अर्गनाइजिङ कमिटी. अनि म चाहिँ अघिल्लो पालिको 3D डिजाइन कम्पिटिसनमा म सुनिरहेको छ नि एक्चुली है, फेरि मलाई थाहा नै हुँदैन अहिले प्रेजेन्ट गर्दाखेरि. सुनिरहेको छु दाइ. अनि त्यही भएर त्यो अपलिफ्ट गर्दै गएकोमा चाहिँ अगेन थ्याङ्क्स है. अनि त्यसपछि लास्ट टाइम चाहिँ 3D डिजाइन कम्पिटिसन हुँदा म चाहिँ कोअर्डिनेटर थिएँ. सो त्यो पार्टमा पनि केही इररहरू भएको थियो, केही अलिकति नराम्रो भनेर नि अलिकति राम्रो गर्ने सोच थियो, ठिकैमा चाहिँ भएको थियो. त्यसलाई पनि अझ अपलिफ्ट गरेर यो अहिलेको 3D डिजाइन चाहिँ अर्गनाइज भइरहेको छ. आई होप च्यालेन्ज पनि त्यही अनुसारको होला अनि पार्टिसिपेन्टले पनि धेरै कुरा लर्न गर्न सक्छ. सो लेट्स जस्ट टेक दिस एज अ प्रेजेन्टेसन डिजाइनको बारेमा होइन. दिस माइट बी राइट, दिस माइट बी रङ, दिस माइट बी पार्सियली राइट, दिस माइट बी पार्सियली रङ. मैले चाहिँ डिफ्रेन्ट सोर्सेसहरूबाट आफूले पढेको जानेको कुराहरू चाहिँ अलिकति एकुमुलेट गरेको छु यहाँ होइन. सो के भन्छ, भ्युवर्स डिस्क्रिसन इज एडभाइस. फिल्टर गरेर चाहिँ यो कुराहरू चाहिँ लिनु होला. सो टाइटल अफ माई प्रेजेन्टेसन इज डिजाइन थिङ्किङ. ठ्याक्कै यो टपिकको बारेमा चाहिँ वी विल डिस्कस लेटर. And my name is Praveen Timisina. I'm a mechanical engineering student. I cannot call myself a mechanical engineering graduate because I'm still waiting for my 8th semester result. And so I'm still a student. And currently I'm working as a product development engineer at eVolt, which is a scooter company, electric scooter company in Nepal. And I am a member of Robotics Club Pulchowk Campus. I had been an active member from 2017 to 2019. एबी रोबोकनको बेलामा काम गर्ने बेलामा I'm still a member there. And I would also like to mention that now I'm certified SolidWorks expert. एक हप्ता पनि भएको छैन है. सो त्यो कुरा पनि मेन्सन गरौँ. And then now this is the outline of the things that I will be talking today. So 3D design competition भए पनि I will be talking in overall about the design process. यसलाई चाहिँ जस्तै डिजाइनलाई चाहिँ बिजनेस मोडलबाट कसरी हेरिन्छ, डिजाइन थिङ्किङबाट कसरी हेरिन्छ. क्याड भनेको चाहिँ डिजाइन प्रोसेसमा, क्याड भनेको चाहिँ एउटा डिजाइन नभएर इट्स जस्ट अ पार्ट अफ द डिजाइन प्रोसेस. हाउ क्याड डिजाइन इज अ पार्ट अफ द ओभरअल डिजाइन प्रोसेस भन्ने कुरा मैले सोचेको कुरा चाहिँ म गर्छु. And then we'll also see design from the project perspective. How do we complete a project? How do we design a project? एउटा प्रडक्टलाई चाहिँ कसरी डिजाइन गर्छौँ भन्ने कुराहरू पनि म इन्क्लुड गर्छु. एन्ड देन यो नेसेसरी चाहिँ थिएन होला, जस्ट द्याट बिकज मैले केही दिन अगाडि चाहिँ एक्सपर्टको इक्जाम दिएको भएर लट्स अफ फ्रेन्ड्स वेयर आस्किङ मी लाइक यो चाहिँ कसरी पाउन सकिन्छ भनेको कुरा भएको भएर चाहिँ म अलिकति चाहिँ त्यो सर्टिफिकेसनको कुराहरू पनि गर्छु. द्याट माइट नट बी एक्चुली नेसेसरी विथ द थिम अफ दिस प्रोग्राम. त्यही पनि. सो लेट्स स्टार्ट. Let's start with the introduction to design thinking. To make this presentation a bit effective, कोही participants हुनुहुन्छ जसलाई चाहिँ जस्ट कि डिजाइन थिङ्किङ भनेको चाहिँ के होला.
Anyone? Feel free. Wrong हुने कुरा केही पनि हुँदैन, जस्ट डिजाइन थिङ्किङ भनेको चाहिँ के होला? एक्चुली दया मलाई कन्फर्म चाहिँ गराइदियो है, म अलिकति कनेक्टेड नै छु भनेर। हजुर त्यो कनेक्टेड हुनुहुन्छ। ओके फाइन, सो नो प्रब्लम। इट्स सिम्पल, एकदम सिम्पल छ होइन, डिजाइन थिङ्किङ। सो इट्स जस्ट ए थिङ्किङ प्रोसेस टु क्रिएट अ डिजाइन। तर यसलाई चाहिँ एकदम एक्सटेन्सिभली युज गरिन्छ, मोस्टली इन बिजनेसहरूमा, इन्डस्ट्रिजमा, अनि म्यानेजरहरूले डिसिजन गर्ने बेलामा चाहिँ डिजाइन थिङ्किङ भन्ने टर्म चाहिँ इट्स मोस्टली युज। डिजाइन थिङ्किङ भनेको चाहिँ जस्ट इट्स नट जस्ट थिङ्किङ अबाउट डिजाइन, बट थिङ्किङ अबाउट डिजाइन फ्रम अल पर्सपेक्टिभ्स, फ्रम अल फोर डिरेक्सन्स। लाइक के कुराहरू चाहिँ हुनसक्छ, त्यो डिजाइनले के कुराहरूलाई चाहिँ एफेक्ट गर्न सक्छ भनेर हरेक तरिकाले हेर्नुलाई चाहिँ डिजाइन थिङ्किङ भनेर भनिँदो रहेछ। एन्ड बट इट्स मोस्टली युज इन द डिसिजन प्रोसेस। अब सो आइल बी टकिङ अबाउट डिजाइन थिङ्किङ, अनि मैले यहाँ इन्क्लुड गरेको स्लाइड्सहरू चाहिँ म मेन्सन गरिदिउँ। इट्स आई हेभ taken them from a design thinking course from University of Virginia. Let's go to the another slide. डिजाइनमा चाहिँ अर्को एउटा कुरा चाहिँ मैले इन्क्लुड गरिहालेँ। डिजाइन भन्यो भने चाहिँ वी मोस्टली थिङ्क अबाउट इनोभेसन, वी थिङ्क अबाउट मेकिङ समथिङ न्यू, अनि केही कुराले चाहिँ केही प्रब्लम सल्भ गर्ने भन्ने बुझ्छौँ होइन। सो हामीलाई चाहिँ अगेन दिस इज अ क्वेसन टु द फ्लोर, एन्सर आउनुपर्छ भन्ने छैन, जस्ट थिङ्क अबाउट द सोल्युसन। इनोभेसन चाहिँ कसले गर्न सक्छ होला भन्नाले नयाँ डिजाइन, प्रब्लम सल्भ गर्ने कामहरू चाहिँ कसले गर्छ होला? जस्ट थिङ्क, आफैले सोच, यसले गर्छ होला अथवा लाग्न सक्छ इन्जिनियरले गर्छ अथवा होइन, जसले पनि गर्न सक्छ, त्यस्तो लाग्न सक्छ नि त। म आफ्नो पर्सनल भ्यू दिन्छु होइन। डिजाइन अथवा इनोभेसन भन्ने कुरा चाहिँ फ्रेस माइन्ड छ भने, अनि त्यसपछि प्रब्लमलाई चाहिँ जरैबाट बुझेको छ भने एभ्री वान क्यान इनोभेट, सबैले इनोभेट गर्न सक्छ। तर देयर आर सम मिथ्स, देयर आर सम सेन्स द्याट सबैले चाहिँ के भन्छ, डिजाइन गर्न सक्दैन अथवा सबैले इनोभेसन गर्न सक्दैन। वान अफ सच मिथ is Moses myth. It's a very famous myth. It's called Moses myth of innovation. Moses भनेको चाहिँ को हो भने, he was a religious leader. He was the most important prophet in Judaism and an important prophet in Christianity, Islam, and number of other Abrahamic religions. Prophet भनेको चाहिँ it's a religious leader है। अनि उसले चाहिँ के भन्दा रहेछन्, उहाँले के भन्नुहुँदो रहेछ भने, इनोभेसन इज सच मिराकल which results when a special person raises his or her hands to the heavens and the Red Sea parts. है, म्यासेज चाहिँ के भने इनोभेसनलाई चाहिँ स्पेसल गिफ्ट चाहिन्छ, जो पाए त्यसले चाहिँ इनोभेसन गर्न सक्दैन भनेर उहाँले चाहिँ भन्नुहुँदो रहेछ। हि वाज अ रिलिजियस लिडर। सो लाइक एभ्री अदर मिथ, दिस इज नट ट्रु होइन। अफकोर्स देयर आर सम क्रिएटिभ जिनियसेस, वी क्यानट डिनाई द्याट। लाइक कोही मान्छे चाहिँ इन्ट्रेन्जिकली जिनियस हुन्छ भन्ने कुरा चाहिँ वी क्यानट डिनाई। लाइक वी क्यानट डिनाई द्याट स्टिभ जब्स वाज जिनियस इन हिज फिल्ड, वी क्यानट डिनाई निकोला टेस्ला वाज अ जिनियस, बट वी नो द्याट जिनियस इज नट ओन्ली द वे टु प्रड्युस इनोभेसन। हामी चाहिँ के गरौँ भने नि, हामी चाहिँ जब मोजेस आउँछन् अनि आफ्नो हात यसरी नै यो पिक्चरमा देखाए जस्तो गरेर उठाएर चाहिँ रेड सीलाई पार्ट गरेर हाम्रो बाटो बनाइदिनुभन्दा अगाडि हामी इन्जिनियरहरू के गरौँ, हामी चाहिँ त्यहाँ पुल बनाइदिउँ, अनि हामी त्यो रेड सीलाई पार्ट नगरिकन गरिदिउँ। लेट्स क्रिएट आवर अन मिरेकल्स। सो यो भन्नुको मतलब के भने, देयर आर लट्स अफ मिथ्स कि मैले चाहिँ इनोभेसन गर्न सक्दिनँ कि मैले अर्को तरिकाले पढेको छैन कि भने, इट्स जस्ट अबाउट द थिङ्किङ प्रोसेस, राइट? सो वी क्यान क्रिएट सोल्युसन्स, वी क्यान क्रिएट सोल्युसन्स टु प्रब्लम्स। सो यो चाहिँ मिथ हो। एन्ड वी एज एन इन्जिनियर्स, एज अ पढेको मान्छेहरू भनौँ न, पढेको मान्छेहरू भएको कारणले वी रेस्पेक्टफुली डिसएग्री दिस मिथ है त। So, let's get into a bit detail about design thinking. Like I mentioned earlier, it's mostly used by managers for the decision making process. हाम्रोमा के हुन्छ भने, हामी इन्जिनियरिङ अलिकति त्यो टेक्निकल फिल्डमा चाहिँ वी आर नट टट अबाउट द डिसिजन मेकिङ प्रोसेस। हामी डिजाइन भन्यो भने वाट डु वी अन्डरस्ट्यान्ड, वी अन्डरस्ट्यान्ड द क्यालकुलेसन्स, वी अन्डरस्ट्यान्ड द मोडलिङ, कसरी त्यो डाइमेन्सन्सहरू कसरी दिने, कत्रो बनाउने, कसरी त्यसले चाहिँ काम गरोस्, मेकानिजमहरू मात्रै सोध्छौँ। बट
डिसिजन मेकिङ प्रोसेस त त्यो मेकानिजमहरू डिसाइड गर्ने बेलामा पनि त छ नि त। मैले त्यसमा हिन्ज कस्तो राख्ने, साफ्ट कस्तो राख्ने भन्ने कुराहरू हरेकमा चाहिँ डिसिजन मेकिङ प्रोसेस छ। सो म्यानेजमेन्टमा चाहिँ डिसिजन मेकिङ प्रोसेसलाई चाहिँ देयर इज लट अफ इम्प्यासेस अन द डिसिजन मेकिङ प्रोसेस। तर हाम्रोमा चाहिँ त्यसलाई अलिकति कम इम्प्यासेस दिन्छ। मैले चाहिँ डिजाइन थिङ्किङको एउटा कोर्स लिएँ, द कोर्स द्याट आई मेन्सन्ड, युनिभर्सिटी अफ भर्जिनियाको कोर्स, सर्ट कोर्समा कोर्स लिएको होइन। सो इट वाज मोस्टली अबाउट द डिसिजन मेकिङ प्रोसेस अफ म्यानेजर्स, बिजनेस इनोभेसनहरू के बिजनेस कन्सेप्टहरूलाई चाहिँ कसरी ग्रो गर्ने भन्ने कुराहरूमा। बट आई फाउन्ड इट इज टोटली इक्विभ्यालेन्ट विथ प्रडक्ट एन्ड सर्भिस डिजाइन। हामीले जो जति पनि डिजाइन भन्छौँ, मेकानिकल इन्जिनियरिङ को स्टुडेन्टहरू यहाँ छौँ होला, हामी एरोको स्टुडेन्टहरू छौँ होला, अथवा कुनै पनि इन्जिनियरिङ फिल्डमा हामी जुन पनि डिजाइन गर्छौँ, इट्स द कन्सेप्ट अफ डिजाइन थिङ्किङ इज टोटली इक्विभ्यालेन्ट विथ द डिजाइन द्याट वी डु, लाइक द टास्क द्याट वी पर्फर्म। अनि नाम मात्रै हेर्दा पनि डिजाइन थिङ्किङ भनेर, डिजाइन हामी जब भन्छौँ वी थिङ्क यो त हाम्रो कुरा हो नि त, हामी त डिजाइनर हो, हामी इन्जिनियर हो भनेर सोध्छौँ होइन। तर इट्स मोस्टली युज बाई डिसिजन मेकिङ। अनि एउटा कुरा चाहिँ मलाई अर्को मेन्सन गर्नु मन लागेको कुरा चाहिँ होइन, इट्स नट इन द स्लाइड्स, तर हामी पढिन्जेल चाहिँ हामीलाई कस्तो लाग्छ, हाम्रो सोसाइटीले हामीलाई के भन्छ भन्दाखेरि अलिकति होइन, एसएलसीमा दिने बेलामा, प्लस टूमा दिने बेलामा अलिकति धेरै मार्क्स लिएर आउनु सक्यो। धेरै मार्क्स लिएर आउनुको मतलब चाहिँ इट्स नट द्याट वी आर इन्टेलिजेन्ट, इट्स नट द्याट वी आर इनोभेटिभ, इट्स नट द्याट वी आर जिनियस, इट्स द्याट वी हुनसक्छ हुनसक्छ कि वी केही कुरा चाहिँ हामीले अलिकति राम्रोसँग अन्डरस्ट्यान्ड गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ हुनसक्छ। बट इट्स अबाउट हाउ वी मेमोराइज थिङ्स होइन त। हाम्रो इभ्यालुएसन क्राइटेरियाहरू त त्यस्तै छ नि त। अनि त्यो केसमा चाहिँ हामीले अब 80भन्दा माथि ल्यायो भने चाहिँ साइन्स पढ्ने, 80भन्दा कम ल्यायो भने चाहिँ म्यानेजमेन्ट पढ्ने भनेर भनिरहँदाखेरि होइन, आफ्टर वी पास आउट, आफ्टर वी गो टु द रियल इन्डस्ट्री फिल्ड, के चाहिँ हुँदो रहेछ भने वी वर्क अन्डर दोज म्यानेजर्स। म अहिले इन्जिनियर भएर एक ठाउँमा काम गरिरहेको छु, एउटा ठुलो इन्डस्ट्रीमा, फर इक्जाम्पल एउटा ठुलो इन्डस्ट्रीमा काम गरिरहेको छु भने म इन्जिनियर भएर मेरो प्रमोसन भयो भने चाहिँ म म्यानेजर हुन्छु क्या। सो द्याट्स द आइरोनी अफ द केस। अनि हामीले चाहिँ त्यो कुराहरू चाहिँ सिकिराख्दाखेरि चाहिँ एकदम सजिलो हुँदो रहेछ। इफ यु क्यान इन्कर्पोरेट द डिसिजन मेकिङ थिङ्स, इफ यु क्यान इन्कर्पोरेट द लिडरसिप थिङ्स इन्टु आवर टेक्निकल माइन्ड होइन। टेक्निकल माइन्ड अभियसली हामीलाई चाहिँ, हामी यस्तो बायस छौँ कि टेक्निकल नै एकदम खतरा हो जस्तो लाग्छ। तर अभियसली डिसिजन मेकिङ प्रोसेस पनि खतरा नै हो। इफ यु क्यान इन्कर्पोरेट दोज टु थिङ्स, देन वी क्यान मेक ग्रेट प्रडक्ट्स, वी क्यान डु ग्रेट डिजाइन होइन। सो डिजाइन थिङ्किङ इज रिलेटेड टु द्याट है। अनि लेट्स टक अबाउट द प्रोसेस। डिजाइन थिङ्किङमा चाहिँ के हुन्छ, मतलब दिस इज नट फिक्स्ड। डिजाइन थिङ्किङ भनेको अब एकदम फ्री हो होइन। भनेको मतलब नै देखिन्छ नि त, सोचेर बनाउने भन्न खोजेको हो नि त। तर स्पेसिफिकली भन्दाखेरि इन्जिनियरिङमा चाहिँ अलिकति फ्री हुन्छ। उसमा चाहिँ एउटा प्रिन्सिपल्समा, म्यानेजमेन्टमा चाहिँ एउटा प्रिन्सिपल्समा बाँधिएर काम गर्नु पर्दो रहेछ, अलिकति बुझेको कुरा। किनभने अहिले इक्जाम्पलहरू पछि आउँछन्, त्यसमा पनि हामी डिस्कस गरौँला है। सो लेट्स गेट इन्टु द प्रोसेस अफ डिजाइन थिङ्किङ। हामी चाहिँ सुरुमा के गर्दो रहेछौँ भने चाहिँ डिजाइन थिङ्किङमा जाँदाखेरि वी आस्क दिज क्वेसन्स। वी फर्स्ट आस्क वाट इज, वी देन आस्क वाट इफ, वी देन आस्क वाट वाउज, एन्ड देन वी आस्क वाट वर्क्स। र फर इक्जाम्पल मैले एउटा डिजाइन गर्नु पऱ्यो भने सुरुमा चाहिँ के हुन्छ, सुरुमा एउटा प्रब्लम हुन्छ। अनि वाट डु वी, यो एउटा डिजाइन प्रोसेस हो भने वी हेभ अ प्रब्लम अहेड अफ द्याट डिजाइन प्रोसेस एन्ड वी हेभ अ सोल्युसन आफ्टर द्याट डिजाइन प्रोसेस। यो भित्र के गर्ने भन्ने कुरा चाहिँ हामी डिजाइनरको रोल हुन्छ। सो डिजाइन थिङ्किङले चाहिँ के भन्छ भने सुरुमा वी निड टु आस्क वाट इज, त्यो प्रब्लम स्टेटमेन्ट चाहिँ के हो। हामी चाहिँ के गर्नु पऱ्यो भने ल मलाई जस्ट फर इक्जाम्पल एउटा प्रब्लम स्टेटमेन्ट आयो भने यसको ग्रेट सोल्युसन चाहिँ कस्तो हुनसक्छ भनेर सोच्नु पऱ्यो। वी सुड नट थिङ्क लाइक यसको सोल्युसन चाहिँ ल यो है भनेर सुरुमै हामी न्यारो माइन्डेड चाहिँ हुनु भएन। वी निड टु थिङ्क लाइक त्यो प्रब्लमलाई चाहिँ हरेक डिरेक्सनबाट चेक गरेर what a great solution would look like. We need to find out what a great solution would look like without actually telling what the actual solution is. होइन, त्यस्तो गरेर चाहिँ पहिला प्रब्लमलाई चाहिँ डिफाइन गर्नु पऱ्यो। वी सुड नट लाइक न्यारो डाउन द प्रब्लम। एकछिनपछि एउटा इक्जाम्पल छ, वी विल लुक अन टु लाइक न्यारोइङ डाउन द प्रब्लम भनेको के हो भन्ने कुरा पनि बुझ्छौँ हामी है। एन्ड देन वाट इफमा चाहिँ वी बिगिन टु जेनेरेट द आइडियाज, वी एक्सप्लोर द पोसिबल सोल्युसन्स। यो चाहिँ एउटा ब्रेन स्टर्मिङ फेज हो जसमा चाहिँ हामी डिफ्रेन्ट आइडियाजहरू क्रिएट गर्छौँ। अनि त्यसपछि एउटा कुरा चाहिँ जस्तै
फेरि त्यो इन्जिनियरिङको डिफ्रेन्सेसमा हामी फेरि हेरौँ होइन। इन्जिनियरिङमा चाहिँ हामी के गर्छौँ भने वी आर ट्र्याप्ड इन्टु स्टार्टिङ विथ कन्स्ट्रेन्ट्स रादर देन पोसिबिलिटिज। हामी चाहिँ के हुनसक्छ भनेर हेर्नुभन्दा पनि के चाहिँ गर्न सकिँदैन बाट चाहिँ हामी डिजाइन सुरु गर्छौँ। त्यो चाहिँ डिफ्रेन्स हुँदो रहेछ उतापट्टि। त्यो गर्नु पनि पर्छ बिकज वी थिङ्क अबाउट द प्रडक्ट इन इट्स रियल सेप होइन। त्यो एउटा आइडिया अनि त्यसपछि सानो कुरा मात्रै नभएर त्यो ठ्याक्कै बन्ने कुरा नै हो भनेर त्यो गर्नु पनि पर्छ जस्तो लाग्छ। बट वी सुड नट बी मच कन्स्ट्रेन्ड विथ कन्स्ट्रेन्ट्स है। हामीले चाहिँ अलिकति पोसिबिलिटिजहरूलाई चाहिँ बढी ध्यान दिनु पर्दो रहेछ। डिजाइन थिङ्किङले चाहिँ त्यो भन्दो रहेछ वी सुड डिजाइन लाइक वाट इफ एनिथिङ इज पोसिबल। त्यो ठ्याक्कै चाहिँ गर्न नमिल्ला भन्नाले अब म अब रोबोटिक्स क्लबमा काम गरेर राख्दाखेरि मैले डिजाइन गर्दाखेरि चाहिँ एउटा 3D सिएनसी गर्ने एउटा खतरा त्यो चक्ने यताउता चल्ने खालको डिजाइन त बनाउनु भएन नि त, किनभने म्यानुफ्याक्चर त हुँदैन त्यसमा। तर आई क्यान स्टिल गो अन टु द्याट डिजाइन टु सम इटरेसन्स, किनभने त्यस्तो कुराहरू चाहिँ म 3D प्रिन्टिङबाट पनि बनाउन सक्छु। त्यो कुराहरू भएको भएर चाहिँ वी सुड नट स्टार्ट विथ कन्स्टेन्ट्स, वी सुड स्टार्ट विथ पोसिबिलिटिज। अनि त्यसपछि त्यहाँमा चाहिँ के गर्नु पऱ्यो हामीले वाट इफबाट चाहिँ एन्सर कस्तो पाउनु पऱ्यो भने वी निड टु जेनेरेट आइडियाज, वी निड टु एक्सप्लोर द पोसिबल सल्युसन्स। अनि त्यसपछि वाट वी अर्को क्वेसन हामी के सोध्छौँ वाट वाउज इन दिस क्वेसन वी ट्रिट इच कन्सेप्ट एज हाइपोथेसिस एन्ड इभ्यालुएट देम अगेन्स्ट द डिजाइन क्राइटेरिया। हाम्रो प्रब्लम स्टेटमेन्ट के छ त्यसमा चाहिँ हेरेर वी इभ्यालुएट द आइडियाज होइन। हामीले जुन आइडियाजहरू जेनेरेट गऱ्यौँ हरेकलाई चाहिँ हामी इभ्यालुएट गर्छौँ एन्ड वी मेक चोइसेस द्याट हिट द स्विट स्पट। ठ्याक्क के कस्तो यो कस्तो सही आइडिया भन्ने हुन्छ नि, ठ्याक्क त्यो आइडियाहरू चाहिँ हामी चुज गर्छौँ त्यसमा। तर भने मैले अघि भने जस्तो फेरि त्यो जुन पाइदिए अनि हामीले आइडियाहरू चाहिँ कसरी क्रिएट गरेछौँ भने एनिथिङ इज पोसिबल भनेर हामीले आइडियाहरू क्रिएट गरेको छौँ। तर अब सेलेक्ट गर्ने बेलामा चाहिँ के गर्नु भने सस्टेनेबिलिटी जुन आइडियाले दिन्छ, जुन आइडिया चाहिँ पोसिबल छ त्यो कुराहरू चाहिँ वाट वाउजबाट हामीले ग्रेट ग्रेट आइडियाजहरू चाहिँ लिनुपर्छ। एन्ड देन द अदर स्टेप इज वाट वर्क्स। वाट वर्क्समा चाहिँ हामी के गर्छौँ भने वी क्रिएट लो फिडेलिटी प्रोटोटाइप्स। फिडेलिटी भन्नुको मतलब चाहिँ एक्ज्याक्टनेस हो होइन। लो फिडेलिटी भन्नुको मतलब चाहिँ प्रोटोटाइप चाहिँ बनाउने तर एक्ज्याक्ट प्रोटोटाइप नबनाउने, एकदम लगभग लगभग त्यस्तै त्यस्तै खालको प्रोटोटाइप बनाउने टु भ्यालिडेट द आइडिया। किन हामी एक्ज्याक्ट प्रोटोटाइप नबनाउने भन्दाखेरि यो त हाम्रो र आइडिया हो नि त। र आइडियालाई हामीले एक्ज्याक्ट प्रोटोटाइप बनायौँ भने त खर्च धेरै हुन्छ। And what we want to do is we want to repeat this process iteratively again and again until we are confident to scale it, until we are confident that this is the product that we want, until we are confident that this is the design that we want. त्यही भएर हामी के गर्छौँ लो फिडेलिटी प्रोटोटाइप गर्छौँ। हामी इन्जिनियरिङमा केसमा के हुन्छ प्रोटोटाइपहरू भनेको इट क्यान बी एज सिम्पल एज अ क्याड डिजाइन। क्याड डिजाइन भनेको प्रोटोटाइप हो। हामी कस्तो चाहिँ हुन्छ कन्सेप्ट हुन्छ भने क्याड डिजाइन भनेको चाहिँ डिजाइन हो भनेर सोच्छौँ। बट द होल प्रोसेस इज डिजाइन, द होल प्रोसेस इज द डिजाइन प्रोसेस। हामीले कस्तो चाहिने भनेर प्रब्लम स्टेटमेन्ट सोच्नु पनि डिजाइनको फेज हो। अनि प्रोटोटाइप गर्नु अनि त्यसपछि लास्टमा गएर प्रडक्ट बनाउनु मा चाहिँ क्याड इन्भल्भ हुन्छ है। अनि मैले अघि यो चाहिँ कहाँबाट आयो भने जस्ट लो फिडेलिटी प्रोटोटाइपमा वी क्यान जस्ट सी द क्याड, अथवा हामीले 3D प्रिन्ट गरेर त्यो ऱ्यापिड प्रोटोटाइपिङ गरेर पनि हाम्रो प्रडक्टहरू कसरी देखिन्छ भनेर देख्न सक्छौँ होइन। अनि त्यसपछि प्रोडक्टहरू डिजाइनहरू चाहिँ सधैँ एउटा 3D ट्यान्जिबल कुराहरू हातले छुन मिल्ने हुनुपर्छ भन्ने चाहिँ हुँदैन। अनि सो लेट्स समराइज द डिजाइन थिङ्किङको कुराहरू। एकचोटि फेरि कन्फर्म गरौँ द्याट आइएम कनेक्टेड भइरहेको छ, सुनिरहेको छ नि है? हजुर त। ओके ओके। सो डिजाइन थिङ्किङमा चाहिँ वाट वी डु वी वर्क इन फास्ट फिडब्याक साइकल्स। फास्ट फिडब्याक भनेको चाहिँ एभ्री स्टेपबाट वी टेक फिडब्याक अनि अर्को साइकल हामी यही चल्ने बेलामा चाहिँ वी टेक द्याट फिडब्याक, वी इम्प्रुभ आवर सोल्युसन अनि वी रिइटरेट दिस अन्टिल वी रिच टु अ ग्रेट सोल्युसन, वी रिच टु अ प्रपर सोल्युसन, वी रिच टु अ अप्टिमल सोल्युसन। त्यही हो होइन। अब यो फास्ट फिडब्याक साइकल्सलाई चाहिँ अजाइल मेथोडोलोजी पनि भनिन्छ। इट्स अ भेरी पपुलर वर्ड दिस डेज इन इन्डस्ट्री। अजाइल भनेको चाहिँ सायद प्रोजेक्ट इन्जिनियरिङमा अलिकति इन्ट्रोडक्सन हुन्छ होला हाम्रो अब 4th इयर पढिसकेको साथीहरूलाई चाहिँ अलिअलि थाहा हुनसक्छ, अथवा 4th इयर अहिले पढ्दै भएकोलाई चाहिँ अर्को सेममा थाहा हुन्छ। अजाइल स्क्रम मेथोडोलोजी इट्स लाइक फास्ट फिडब्याक साइकलमा काम गर्ने कि हरेक प्रोजेक्टहरू चाहिँ फर्स्टचोटिमा चाहिँ रङ नै आउँछ भनेर काम गर्ने, अनि छोटोमा काम गर्ने,
सुट्ट 15 दिनमा एउटा लामो प्रोजेक्ट पनि 15 दिनमा भ्याइदिने, अनि फेरि अर्को 15 दिन लगाउने, अनि फेरि अर्को 15 दिन लगाउँदाखेरि चाहिँ त्यो इटरेटिभली इम्प्रुभ हुँदै जानेलाई चाहिँ अजाइल भन्छ होइन। डिजाइन थिङ्किङमा पनि के भन्छ भने वी निड टु मेक डिजाइन्स इन द्याट वे होइन, फास्ट फिडब्याक साइकल्समा। अनि डिजाइन थिङ्किङमा हामीले के गर्नुपर्छ अर्को कुरा भने वी निड टु मिनिमाइज द कस्ट अफ कन्डक्टिङ एक्सपेरिमेन्ट्स, बिकज वी आर कन्डक्टिङ एक्सपेरिमेन्ट्स टाइम एन्ड अगेन। वी सुड नट प्रिपेयर लाइक हाई फिडेलिटी प्रोटोटाइप्स, बिकज हाई फिडेलिटी प्रोटोटाइप्स गर्न थाल्यौँ भने के हुन्छ, हाम्रो खर्च बढी हुन्छ, अघि पनि मैले मेन्सन गरेँ। एन्ड हाम्रो कन्सेप्ट चाहिँ के हुनुपर्छ भने वी निड टु फेल अर्ली टु सक्सिड सुनर। फेल अर्ली टु सक्सिड सुनर भनेको वी एक्सपेक्ट टु बी रङ, वी डु नट एक्सपेक्ट टु बी राइट द फर्स्ट टाइम, वी डु नट एक्सपेक्ट टु बी राइट द सेकेन्ड टाइम, वी डु नट एक्सपेक्ट टु बी राइट द थर्ड टाइम। हामी चाहिँ कपाल अफ इटरेसन्सहरू गर्छौँ, हामी नम्बर अफ इटरेसन गर्छौँ, तर छिटो छिटो गरेर एउटा पोजिसनमा पुग्छौँ। दिस इज द मेथोडोलोजी अफ डिजाइन। इट्स नट के कुराहरूलाई चाहिँ यो कुराहरू चाहिँ भाइबल नहुन पनि सक्छ, कुनै कुराहरू चाहिँ एकदम फिक्स पहिल्यै भएर एकैचोटिमा रिजल्ट आउनुपर्ने पनि हुनसक्छ। सो मैले अघि पनि भने भ्युवर्स डिस्क्रिसन इज एडभाइस होइन, तर मोस्टली डिजाइन प्रोसेसमा चाहिँ यो कुराले चाहिँ काम गर्छ है। अब एनदर थिङ्किङ इज यो मैले जुनहरू पोइन्टहरू छ यहाँ ह्युमन सेन्टर्ड, पोसिबिलिटी ड्रिभन, अप्सन फोकस, इटरेटिभ, अब यो थ्योरिटिकल कुराहरू छ होइन। जस्तै एज ए इन्जिनियर पढ्ने बेलामा चाहिँ यस्तो थ्योरीको सब्जेक्टहरू छ नि, जस्तै अपरेसन म्यानेजमेन्टको सब्जेक्ट छ, इन्डस्ट्रियल इन्जिनियरिङ एन्ड म्यानेजमेन्ट सब्जेक्ट छ, प्रोजेक्ट इन्जिनियरिङ जुन सब्जेक्ट आउँदैछ त्यो पनि थ्योरीको सब्जेक्ट छ। हाम्रो लागि चाहिँ कस्तो हुन्छ भने इक्जामको बेलामा सजिलो हुने सब्जेक्टहरू हुन्छ क्या तिनीहरू चाहिँ, भन्नाले इक्जाममा 3 दिन मात्रै पढे हुन्छ, अरू बेलामा चाहिँ अब हामी एसओएम पढ्नु पऱ्यो, फ्लुइड मेकानिक्स पढ्नु पऱ्यो, टर्बो मेसिन पढ्नु पऱ्यो, त्योलाई खर्च गर्छौँ। यो सब्जेक्टहरूको इम्पोर्टेन्स चाहिँ फिल्डमा जाँदा चाहिँ हुँदो रहेछ। अब हामी चाहिँ के, जस्तै म अब के भन्छु भने ल ह्युमन सेन्टर्ड चाहिँ डिजाइन हुनुपर्छ त्यो थाहा छ त, पोसिबिलिटी ड्रिभन हुनुपर्छ त्यो त सबैले थाहा छ नि होइन, अप्सन फोकस हुनुपर्छ, इटरेटिभ भयो भने राम्रो हुन्छ त्यो त सबैले थाहा छ नि। तर हामी चाहिँ त्यस्तो तरिकाले लिएको हुन्छौँ होइन, किनभने वी टेक दिस सब्जेक्ट्स लाइटली। तर इन्डस्ट्रीमा जाँदाखेरि चाहिँ दे फोकस अन दिस पोइन्ट्स, एकदम फोकस हुँदो रहेछ कि यो पोइन्टमा। फर इक्जाम्पल के गरौँ भने नि हामी एउटा चाउचाउको इक्जाम लिउँ, वाइ चाउचाउको इक्जाम्पल लिउँ होइन। सानो कुरा फोकस गरेर वाइवाईको चाउचाउ बनाउने बेलामा एउटा प्रडक्ट, एउटा चाउचाउमा इफ दे सेभ 10 पैसा, 10 पैसा मात्रै, हरेक कुराहरूमा फोकस गरेर, त्यो वर्करको बिहेभियरमा फोकस गरेर, हाम्रो कस्टमरको बिहेभियरमा फोकस गरेर। अब त्योभन्दा अगाडि म एउटा अर्को कुरा पनि गरौँ, स्टेक होल्डर्सहरू भनेको चाहिँ के हो भने स्टेक होल्डर्स भनेको चाहिँ एउटा प्रडक्टमा स्टार्टदेखि, डिजाइन प्रोसेसको स्टार्टदेखि युजको एन्डसम्म चाहिँ जो जो इन्भल्भ हुन्छन् त्यसलाई चाहिँ स्टेक होल्डर्स भनिन्छ। फर इक्जाम्पल अहिले हामीले चाउचाउको इक्जाम्पल लिइरहेछौँ, चाउचाउको इक्जाम्पलमा चाहिँ अब सुरुमा कसैले चाहिँ ल म चाउचाउ बनाऊँ है त भनेर उसले चाहिँ डिजाइन गर्न थाल्छ, एउटा न्युट्रियन्ट्सको अमाउन्ट कति हुनुपर्ने, प्रिजर्भेटिभ्सको अमाउन्ट कति हुनुपर्ने, स्विटनिङ एजेन्टहरू के हुन सक्छन्, त्यो फुड डिजाइन टेक्निसियन, त्यो पनि त डिजाइन हो। त्यो डिजाइन टेक्निसियनले चाहिँ डिफ्रेन्ट इनपुट्सहरू दिन्छ, ऊ एउटा स्टेक होल्डर भयो होइन। अनि त्यसपछि इन्भेस्टरहरू होला, उसले चाहिँ के, इन्भेस्टरले के सोध्छ भने मलाई फाइदा भयो हुन्थ्यो भन्ने सोध्छ, ऊ पनि एउटा के भयो स्टेक होल्डर भयो। त्यसपछि म्यानुफ्याक्चरिङ इन्जिनियरहरू होला, त्यसपछि डिजाइन इन्जिनियरहरू होला, त्यसपछि सप्लाई चेन म्यानेजमेन्टमा काम गर्ने मान्छेहरू, त्यसपछि दोकानको मान्छेहरू, त्यसपछि युज गर्ने मान्छेहरू, लास्टमा हामीले खाइसकेर खोललाई चाहिँ नगरपालिकाको फाल्ने मान्छेहरूसम्म चाहिँ दे आर द स्टेक होल्डर्स होइन। अनि त्यो स्टेक होल्डर्सहरूलाई चाहिँ सेन्टर बनाएर चाहिँ प्रडक्ट बनाउनुपर्छ, कुनै पनि एउटा प्रडक्ट बनाउने बेलामा चाहिँ होइन। अनि वाइवाईको हामी कुरा गरिरहेको थियौँ, हरेक त्यो स्टेक होल्डर्सहरूलाई चाहिँ हामीले ध्यानमा राखेर प्रडक्ट बनाउँदाखेरि त्यो तिनीहरूले गर्दाखेरि चाहिँ 10 पैसा हामीले घटायो भने कति घट्छ होला। म आफैले चाहिँ होइन वर्षमा आई कन्ज्युम अबाउट 2 to 3 प्याक्स त कन्ज्युम गर्छु होला मैले, 40-50वटा त वाइवाई त अभियसली खाइन्छ होला, सबैले यहाँ भएको सबैले वाइवाई खान्छ होला। मैले होइन 40वटा वाइवाई खाएर 10 पैसा बचाएर 4 रुपियाँ नै सिजीले जान्छ भने कति धेरै कन्ज्युम हुन्छ। थिङ्क अबाउट द स्केल अफ द प्रफिट देल मेक। सो यो कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुँदो रहेछ वेन वी गो टु द स्केल अफ फेज, वेन वी गो टु द रियल प्रडक्ट डिजाइन भनौँ न। खासमा
प्रडक्ट डिजाइन हुने चाहिँ एकाडेमियामा पनि हुन्छ होइन, तर एकाडेमियामा चाहिँ वी टक अबाउट हाइपोथेसिस, वी टक अबाउट अप्टिमालिटी होइन। तर एकाडेमियाबाट इन्डस्ट्रीमा जाने बेलामा चाहिँ नम्बर्सबाट चाहिँ केमा जान्छौँ भने हामी क्वालिटेटिभ कुराहरूमा जान्छौँ है। अब हामी यो पोइन्टहरू सुरु गरौँ। ह्युमन सेन्टर्ड भनेको चाहिँ it means that our design will deal with a real human. It will deal with real people, and our design process must be capable of exploring, must be capable of deep exploration with people's life होइन। अनि हाम्रो डिजाइन प्रोसेसले चाहिँ कस्तो कुरा एडप्ट गर्नु पऱ्यो भने इट मस्ट एडप्ट मार्केट रिसर्च मेथोडोलोजी द्याट आर क्वालिटेटिभ एन्ड इम्प्याथेटिक। इम्प्याथी हुनु पऱ्यो। हामी इन्जिनियर हो, क्वान्टिटेटिभ त अभियसली हुनु पऱ्यो, नम्बरसँग त हामी खेलिहाल्छौँ होइन, तर क्वालिटेटिभ र इम्प्याथेटिक पनि हुनु पऱ्यो। हाम्रो प्रडक्ट कस्तो हुनु पऱ्यो, मैले अलिकति स्टेक होल्डरको कुरा गरेँ, कस्टमरले चाहिँ के भन्छ, चाउचाउ कस्तो होस्, चाउचाउ चाहिँ खाँदाखेरि एकदम मिठो होस् होइन, अलिकति सस्तोमा आओस्, 18 रुपियाँमा पाओस् 20 रुपियाँभन्दा, अनि त्यसपछि होला त्यस्तै अलिकति धेरै आओस् अमाउन्ट, अनि पकाउने बेलामा अलिकति मिठो होस्, ठिक्क पाएको होस्, सुप पनि मिठो होस्, कस्टमरले त्यो भन्छ होला। अनि अब इन्भेस्टरले चाहिँ अलिकति सस्तोमा हामीले बनाउनु पायौँ भने अलिकति बढी फाइदा होस्, हरेक चाउचाउमा चाहिँ 2 रुपियाँ फाइदा होस् अथवा 1.5 रुपियाँ फाइदा होस्, त्यस्तो सोच्छ होला होइन। सो त्यो क्वालिटेटिभ एस्पेक्ट्सहरू चाहिँ के हुन्छ, हामीले प्रडक्ट डिजाइन गर्ने बेलामा, त्यो प्रडक्टको मेथोडोलोजी डिजाइन गर्ने बेलामा वी निड टु फोकस अन द्याट क्वालिटेटिभ प्रोसेस। अनि यो चाहिँ हाम्रो प्रब्लम सल्भिङ अप्रोचमा हुनुपर्छ। अनि अगेन अबाउट द पोसिबिलिटी ड्रिभन, वी निड टु थिङ्क लाइक वाट इफ एनिथिङ वेयर पोसिबल। we need to be driven by possibilities than by constraints होइन। अनि त्यसपछि अप्सन फोकस्डमा हामी चाहिँ के हुन्छ भने वी निड टु फोकस अन जेनेरेटिङ मल्टिपल अप्सन एन्ड वी निड टु अभोइड पुटिङ अल आवर एग्स इन अ सिङ्गल बास्केट है। के हुन्छ, सबै अन्डा चाहिँ एउटै डब्बामा राख्यो भने के हुन्छ, खस्यो भने त त्यो सबै एकैचोटि फुट्छ नि त, खस्ने चान्स त अभियसली छ। हामी डिजाइन वी एक्सपेक्ट टु बी रङ, वी रियली एक्सपेक्ट टु बी रङ। we actually what we expect to reiterate our way to success। हामी चाहिँ फेल हुँदै सक्सेस हुन चाहिँ ट्राई गर्छौँ। सो वी निड टु अभोइड पुटिङ अल आवर एग्स इन अ सिङ्गल बास्केट। अनि त्यसपछि फाइनली आवर डिजाइन प्रोसेस मस्ट बी इटरेटिभ। इट मस्ट बी अ कन्टिन्युस प्रोसेस अफ फर्मिङ आइडिया, टेस्टिङ द आइडिया एन्ड अगेन रिफर्मिङ द आइडिया। अनि त्यस्तो गरेर चेन्ज गर्दै गर्दै चाहिँ वी विल रिच टु अ पोइन्ट वेन वी आर कन्फिडेन्ट टु स्केल इट। यो चाहिँ हाम्रो प्रब्लम सल्भिङ अप्रोच हुनुपर्छ, विच इज डिफाइन्ड बाई डिजाइन थिङ्किङ। अनि कस्तो सिमिलारिटी छ सोच न, भन्नाले इट्स युजली युज फर डिसिजन मेकिङ प्रोसेस बाई म्यानेजर्स, बट इट टोटली इज कोहेरेन्ट विथ आवर डिजाइन प्रोसेस। हामी एउटा मसिन डिजाइनको सोचौँ न, मसिन डिजाइन हुने बेलामा ह्युमन सेन्टर्ड हाम्रो, फर इक्जाम्पल लेथ कसैले डिजाइन गर्दैछ भने कसको बारेमा सोच्नु पऱ्यो, त्यो अपरेटर कस्तो हुन्छ, त्यहाँनिर प्रडक्टहरू कस्तो बन्छन्, कस्टमर कस्तो आउँछन्, त्यसको अनि त्यसपछि इन्भेस्टमेन्ट कति हाल्ने, कस्तो ठाउँमा काम गर्ने भनेर सबै कुराहरू सोचेर अनि गर्नुपर्छ नि त। यही कुराहरू चाहिँ काम लाग्छ एन्ड दिस इज अ प्रुभन सल्भिङ अप्रोच है, इन्डस्ट्रीमा एकदम युज भइरहेको कुराहरू हुनसक्छ। आइम सरी। सरी। सो त्योसँग लेट्स गो टु एन इक्जाम्पल। सो मैले डिजाइन थिङ्किङ भनिराख्दाखेरि मैले चाहिँ यहाँ के गरेँ भने एउटा डिसिजन मेकिङ प्रोसेसकै चाहिँ इक्जाम्पल राखेँ है। प्रब्लम हुन्छ नि हामीसँग, डिजाइनभन्दा अगाडि अघि मैले पनि भनिसकेँ, हामीसँग चाहिँ के हुन्छ, एउटा प्रब्लम स्टेटमेन्ट हुन्छ। के भएछ भने मैले यो इक्जाम्पल पनि त्यही कोर्सबाट रिफर गरेँ है। के भएछ भने चाहिँ डेनमार्कमा कुनै बेलामा सिनियर सिटिजन्सहरू, एउटा एउटा म्युनिसिपालिटीको सिनियर सिटिजन्सहरू चाहिँ 1,25,000 वटा सिनियर सिटिजन्सहरू चाहिँ दे रिलाइ अन गभर्मेन्ट स्पोन्सर्ड मिल्स। हुन त अचम्म लाग्छ नि, हाम्रोमा गभर्मेन्टले के नै गर्दैन, के भन्नु, ठिकै छ। जस्तो त्यहाँ चाहिँ गभर्मेन्टले स्पोन्सर गर्दो रहेछ मजाले, अनि उनीहरूले चाहिँ लाइक गर्नुपर्छ भनेर होइन कि गर्न मन भएर होइन कि, एकदम ल यो सिनियर सिटिजन्सहरूलाई चाहिँ कसरी नरिस गर्न सकिन्छ भनेर गर्दाखेरि उनीहरूले सर्वे गर्दा चाहिँ के थाहा पाएछन् भने लाइक त्यो गभर्मेन्ट स्पोन्सर्ड मिल युज गरिरहेको 20% अफ सिनियर सिटिजन्स चाहिँ दे वर माल नरिस्ड, 60% अफ द सिनियर सिटिजन्स दे वर नट ह्याप्पी विथ द फुड। अनि गभर्मेन्टलाई चाहिँ चिन्ता भएछ क्या त्यहाँ,
भन्नाले त्यतिखेर गभर्मेन्ट भनेर वाट आइम टकिङ अबाउट द म्युनिसिपालिटी, यो चाहिँ एउटा डेनमार्कको एउटा म्युनिसिपालिटीको केस हो होइन। अब हाम्रो म्युनिसिपालिटीले चाहिँ अब लकडाउन खोल्ने बन्द गर्ने भन्ने बाहेक अरू केही गरेको हुन त अब धेरै कुराहरू होला फ्याक्टर, यत्तिकै कम्प्लेन गर्ने मान्छेले त कम्प्लेन गरिरहेको छ होइन। त्यही पनि वी हेभ द्याट राइट टु कम्प्लेन राइट। सो त्यहाँको म्युनिसिपालिटी चाहिँ चिन्ता भएछ कि ल हाम्रो सिनियर सिटिजन्सहरूलाई त हामीले फुड दिइराखेको छ, खर्च पनि गरिरहेको छ होइन। अब के भएछ त यिनीहरू किन माल्न रिस भयो भनेर चाहिँ त्यो म्युनिसिपालिटी चाहिँ के गरेछ भने ह्याच एन्ड ब्लुम भन्ने एउटा इनोभेसन फर्म, उनीहरूको काम नै के भने इनोभेसन चाहिँ जेनेरेट गर्ने, कि केही प्रब्लम आयो भने त्यसलाई सल्भ गर्ने, त्यस्तो एउटा फर्मलाई चाहिँ म्युनिसिपालिटी चाहिँ हायर गरेर काम चाहिँ के लगाएछ अरे भन्दाखेरि फिक्स द मेन्यु भनेर काम लगाएछ अरे। सो यो के भयो भन्दाखेरि उनीहरूले प्रब्लम, यिनीहरूले के अरे म्युनिसिपालिटीले एउटा प्रब्लम सल्भिङ मान्छेलाई प्रब्लम दिने बेलामा चाहिँ प्रब्लम दिनु पर्थ्यो। दे डिन्ट गिभ द प्रब्लम, दे गिभ द सोल्युसन। सो यो एउटा सोल्युसन हो त। सो दिस इज एक्चुअली एन example of narrow vision of a problem. We should not be narrow vision of the problem. Is fixing the menu the solution to this problem? What Hatch and Bloom ultimately produced was much more than just a menu. Menu fix गरेर मात्रै हुँदैन भनेर they found out. सरी एक कन्टिन्युस बोलिराखेर अलिकति खसखस भयो है, सरी। सो ह्याच एन्ड ब्लुमले चाहिँ के गरेछ भन्दाखेरि दे क्रिएटेड अ कम्प्लिटली रिडिजाइन्ड मिल सर्भिस अफ हायर क्वालिटी, मोर फ्लेक्सिबिलिटी एन्ड इन्क्रिज चोइस। त्यो चाहिँ सोल्युसन हुनु पर्थ्यो, तर फर्मले दिने बेलामा चाहिँ के भएछ, डाइरेक्ट एउटा यो सोल्युसन छ, तैँले चाहिँ ल मेन्यु प्रिपेयर गरिदियो, यो बुढाबुढीहरूले खाना खाएनन्, अलिक मिठो भएन होला, अलिक मेन्यु चेन्ज गरिदिउँ न त भनेर भनिन्छन्। सो यसबाट हामीले के सोच्ने भन्दाखेरि वी सुड नट बी टु कन्स्ट्रेन्ड विथ द प्रब्लम। हामीले प्रब्लमलाई चाहिँ हेर्नु पऱ्यो, प्रब्लमबाट सिधै सोल्युसनमा जानु भएन भन्ने कुरा हो। सो यो रिजल्ट चाहिँ कस्तो आयो भन्दाखेरि एउटा कम्प्लिटली रिडिजाइन मिल सर्भिस अफ हायर क्वालिटी, मोर फ्लेक्सिबिलिटी एन्ड इन्क्रिज चोइसको एउटा रिजल्ट आयो होइन। यो चाहिँ कसरी भयो भने दिस इमर्ज फ्रम द युजर सेन्टर्ड अप्रोच, ह्युमन सेन्टर्ड अप्रोच। सो लेट्स गेट इन्टु स्पेसिफिक है, यो कसरी भयो भन्ने कुरामा चाहिँ यसलाई चाहिँ गुड किचन स्टोरी भन्छ। दिस इज अ रियल स्टोरी, यु क्यान सर्च इट अन गुगल। गुड किचन स्टोरी भन्यो भने यही कुराहरू चाहिँ तिमीले पाउँछौ है। यसमा चाहिँ अलिकति स्पेसिफिकमा जाउँ। सो दे बिगिन बाई क्वेसनिङ वाट इजमा चाहिँ तिनीहरूले के क्वेसन गर्यो भने दे डिप इन्टु द निड्स एन्ड विसेस अफ द क्लाइन्ट्स। तिनीहरूले चाहिँ के गर्यो भने तिनीहरूको एल्डरली क्लाइन्ट्सहरूलाई चाहिँ अब्जर्भ गर्ने, इन्टरभ्यू गर्ने काम गरे। दे ट्राई टु गेट देयर अनआर्टिकुलेटेड निड्स, तिनीहरूले भन्न चाहिँ नभन्ने तर बिचमा मनमा चाहिँ कस्तो निड्सहरू आइरहेछ भनेर चाहिँ तिनीहरूले वाट इजको फेजमा चाहिँ क्वेसन गरे होइन। त्यसमा चाहिँ अब इन्टरभ्यूहरू हुनसक्छ। तिनीहरूले केसम्म गऱ्यो भने दे युज द जोर्नी म्यापिङ टुल, देयर आर लट्स अफ डिजाइन टुल। यो डिजाइन टुल भनिन्छ कि जोर्नी म्यापिङ टुललाई चाहिँ होइन, इट्स वान अफ द डिजाइन टुल विच ट्रेसेस द जोर्नी अफ अ कस्टमर एज द एक्सपिरियन्स प्रडक्ट अर अ सर्भिस। अनि जोर्नी म्यापिङ टुलले चाहिँ के गर्छ भने इट रेकगनाइजेस बोथ फङ्सनल हामी इन्जिनियर भएर चाहिँ मोस्टली फङ्सनलतिर डिल गरेर हुन्छौँ, तर इट अल्सो रेकगनाइजेस द इमोसनल पार्ट अफ द प्रडक्ट होइन। उनीहरूले चाहिँ के गर्यो भने बिगिनिङदेखि एन्डसम्म एउटा कस्टमरलाई चाहिँ त्यो प्रडक्टको वरिपरि बसेर फलो गरे। तिनीहरूले चाहिँ त्यो फुड सर्भिस इम्प्लोइजहरूले जसले चाहिँ डेलिभर गर्थे तिनीहरूसँगै हिँडे। तिनीहरूले चाहिँ क्लाइन्टले चाहिँ त्यो डेलिभरी लिएको इन्ग्रिडियन्ट्सहरू मिक्स गरेको टेबल बनाएको अनि फाइनली त्यो मिल खाएकोसम्म हेरे। अनि दे इन्टरभ्युड द सुपरभाइजर अफ द प्रिपेरेसन प्रोसेस, प्रिपेयर गर्ने बेलामा चाहिँ के हुन्छ भनेर पनि इन्टरभ्यू गरे। वाट दे स इन द किचन सरप्राइज देम। वर्किङ के हुँदो रहेछ भने डेनमार्कमा त्यतिखेर पब्लिक सर्भिस किचनमा काम गर्नु भनेको चाहिँ इट्स अ लो स्ट्याटस जब। अनि द इम्प्लोइज दे सिम्ड डिमोरलाइज, दे सिम अनमोटिभेटेड, दे सिम अनह्याप्पी। अनि इट वाज नट गोइङ टु, सो दे फाउन्ड आउट त्यो वाट इजबाट चाहिँ दे फाउन्ड आउट जुन फिक्स द मेनु भन्ने सोल्युसन चाहिँ त्यो म्युनिसिपालिटी दिएको थियो, इट वाज नट गोइङ टु बी इनफ। इट वाज नट गोइङ टु बी इनफ टु फोकस अन द निड्स अफ द एल्डरली पिपल अलोन। we need to address the needs of the employees producing the meal as well. त्यो सबै स्टेक होल्डरहरूलाई चाहिँ हामीले इन्क्लुड गर्न सक्नु पऱ्यो। एन्ड दे फिगर्ड आउट द्याट इट वाज नेसेसरी टु ब्रोडन द स्कोप अफ द प्रोजेक्ट। अनि दे अल्सो म्युनिसिपालिटीलाई पनि उनीहरूले पर्स्युट गर्न चाहिँ सफल भए। अनि तिनीहरूले के थाहा पाए भन्दाखेरि
एल्डरली पिपुलहरूलाई पनि अनि त्यो इम्प्लोइहरूलाई पनि अनि त्यो डेलिभरी मान्छे गर्नेहरूलाई पनि सबैलाई चाहिँ इन्क्लुड गर्नुपर्छ। अनि सिमिलर प्रब्लम चाहिँ के थाहा पाएछन् भन्दाखेरि त्यो एल्डरली पिपुलहरू चाहिँ के हो भन्नु आफ्नो फ्यामिलीसँग हुनु पर्थ्यो होइन, अर्काले दिएको खाइराखेको छ भनेपछि तिनीहरूलाई चाहिँ कस्तो फिल हुँदो रहेछ भने इम्बारेस्ड फिल हुँदो रहेछ। सिनियर्स वर एक्चुली इम्बारेस्ड टु एक्सेप्ट गभर्मेन्ट एसिस्टेन्स। अनि त्यसपछि दे ल अनि अर्को प्रब्लम चाहिँ के भएछ भन्दाखेरि दे लस्ट देयर कन्ट्रोल ओभर द फुड चोइसेसै छैन, जे ल्यायो त्यही मिसायो खायो गर्नुपर्ने होइन। अनि दे वर भेरी लोनली इटिङ अलोन। पहिला त फ्यामिलीसँग बसिरहेको, अब बुढो मान्छे भयो चाहिँ अब आश्रममा गएर बस्यो अथवा गभर्मेन्टले ल्याइदिएको फुड खायो। अनि त्यसपछि सिजनल फुडहरू खान पनि मिस गर्दो रहेछन्। अनि त्यो कुरा प्रब्लमहरू चाहिँ त्यो इन्टरभ्यूबाट थाहा भयो कि जोर्नी म्यापिङ टुलबाट थाहा भयो। अनि अर्कोतिर वर्करहरू चाहिँ एकदम आफू मान्छे चाहिँ कुक होइन, तर दिनदिनै एउटै कुरा पकाउनु पर्ने, अनि त्यसपछि त्यही कुरा पकाएको डेलिभर गर्नुपर्ने, आफ्नो केही के भन्छ एड्रेस पनि नहुने, अनि त्यसपछि तारिफ पनि नहुने। सो दे वर भेरी बोर्ड एन्ड दे वर अनमोटिभेटेड क्रिएटिङ द सेम मिल्स डे आफ्टर डे। अनि अर्को के कुरा डिस्कभर भयो भने त्यो किचन वर्कर्स दे रियली वान्टेड टु डु अ गुड जब, तर कन्सटेन्ट्सहरू हुनाले तिनीहरूले चाहिँ काम गर्न सक्दैनन्। सो दिस वाज फाउन्ड आउट इन द वाट इज फेज बाई युजिङ द जर्नी म्यापिङ टुल। त्यही भएर त्यो अघि जुन प्रब्लम कन्सटेन्ट भएको थियो, अब प्रब्लम चाहिँ बल्ल राम्रोसँग डिफाइन भयो। अब त्यसपछि हामी कुन पोइन्टमा मुभ गर्न सक्यौँ भने वाट इफ हामी चाहिँ के गर्न सक्छौँ त भनेर वाट इफमा गयो। वाट इफमा चाहिँ दे युज को क्रिएसन टुल है। यो अब म्यानेजमेन्टले भन्ने बेलामा सानो सानो कुराहरूलाई पनि पुरै एउटा टर्म बनाएर खतरा टर्म जस्तो देखाइदिरहेको हुन्छ होइन। खासमा केही होइन, जोर्नी म्यापिङ भनेको अगाडिदेखि पछाडिसम्म हेर्ने, को क्रिएसन भनेको चाहिँ सबैजना मिलेर कोअपरेसन गरेर चाहिँ क्रिएट गर्ने भन्न खोजे हो होइन। तर यस्तो हुँदो रहेछ अब इन्डस्ट्रीमा चाहिँ अपेरेन्टली देयर इज अ लट अफ इम्पोर्टेन्स अफ दिस टर्म्स होइन। कोक्रिएसन गर्नलाई चाहिँ दि अर्गनाइज अ वर्कसप होइन। त्यसमा चाहिँ वर्कसपमा चाहिँ को मान्छेहरू इन्क्लुड भयो भने त्यो रेसिडेन्सियल केयर सेन्टरको इम्प्लोइहरू, म्युनिसिपालिटीको अफिसियलहरू, एल्डरली इस्युजमा चाहिँ एक्सपर्ट भएको मान्छेहरू, किचनमा काम गर्ने मान्छेहरू, भोलिन्टियरहरू सबैलाई चाहिँ त्यहाँ इन्क्लुड गराएर अनि तिनीहरूले चाहिँ वर्कसप गराएछन्। टुगेदर दे डिसाइडेड इन्साइट्स एन्ड डिजाइन क्राइटेरिया फर आइडिया जेनेरेसन होइन। यो को क्रिएसन टुल जुन छ त्यसले चाहिँ के गर्यो भने दे इन्भाइटेड द की स्टेक होल्डर्स इन्टु द डिजाइन प्रोसेस। त्यस्तो भयो भने के भयो, सबैको आइडिया भयो। सबैको आइडिया भयो भने सबैले चाहिँ राम्रोसँग काम गर्छन्। एट द एन्ड चाहिँ त्यो प्रडक्ट बनाउने बेलामा यस्तो कुराहरू इन्क्लुड गर्दाखेरि सुरुमा बढी खर्च भए पनि स्केल अप गर्ने बेलामा चाहिँ जहिले पनि फाइदा हुन्छ है। त्यो अघि मैले चाउचाउको इक्जाम्पल पनि दिइहालेँ है। अनि कस्तो कस्तो क्वेसनहरू चाहिँ आयो भने एउटा वाट इफमा चाहिँ एउटा मान्छेले के क्वेसन सोधेको छ भने वाट इफ दिस पब्लिक सर्भिस फुड डेलिभरी अर्गनाइजेसन चाहिँ रेस्टुरेन्ट थियो कि, वाट इफ दिस वाज रेस्टुरेन्ट। मान्छेलाई चाहिँ त्यो मैले चाहिँ गभर्मेन्टले दिएको खाइरहेको छु भनेर झ्याउलाइरहेको थियो भने कुनै रेस्टुरेन्टबाट खाइरहेको छु भनेर त उसलाई झ्याउ लाग्दैन नि त। त्यो क्वेसन आउँदाखेरि चाहिँ त्यहाँ एउटा ट्रान्सफर्मेसनको कुरा आयो। हामी अबदेखि किचनलाई के भनौँ, रेस्टुरेन्ट भनौँ। कुकहरूलाई के भनौँ, सेफ भनौँ। भेकलहरूलाई के भनौँ, वेटर भनौँ। डिस्क्रिप्सन अफ फुड जुनमा चाहिँ भात भनेर हुन्थ्यो होला अथवा आलु भनेर हुन्थ्यो होला, त्यसलाई चाहिँ अब हामी मेन्यु भनौँ। डिस्क्रिप्सन अफ फुड नभनौँ, त्यसलाई हामी मेनु भनौँ। एन्ड वेयर वी डिस्क्राइब द सेम मेन्यु फर मोर इन्टाइसिङ वे होइन, अलिकति क्रिएटिभ वेमा चाहिँ डिस्क्राइब गरौँ भनेर चाहिँ त्यस्तो सोल्युसनहरू चाहिँ तिनीहरूले जेनेरेट गरे। सो सरी। सो अर्को क्वेसन भनेको वाट वाउज। सेम वर्कसपमा चाहिँ होइन दे स्टिल युज द को क्रिएसन टुल। त्यसमा ह्याच एन्ड बुमले चाहिँ के गर्यो भने दे वर्क विथ पार्टिसिपेन्ट्स अन 3 डिफ्रेन्ट भर्जन्स अफ द मेन्यु, आस्किङ देम कुन चाहिँ तिमीहरूलाई मन पऱ्यो, कुन चाहिँ तिमीहरूलाई कुन एस्पेक्टको बारेमा चाहिँ कस्तो फिल भयो, जस्तै कलरको बारेमा, मेन्युको कलरको बारेमा। एज सिम्पल एज द्याट, त्यति सानो कुराहरूमा फोकस गरेर कि त्यो मेन्युमा भएको फन्टको बारेमा त्यो पार्टिसिपेन्टहरूले चाहिँ त्यो मेन्युमा चाहिँ फोटोहरू मन परायो कि इलस्ट्रेसनहरू मन परायो कि के मन परायो भने चाहिँ दे फोकस अन द्याट एन्ड दे युज द भिजुअलाइजेसन टुल। अब हाम्रो केसमा भिजुअलाइजेसन टुल भनेको क्याड हुन्छ होइन, सिमुलेसनको रिजल्टहरू हुनसक्छ। अनि त्यसपछि यो भिजुअलाइजेसन टुलले चाहिँ के गर्छ भने इट मेक्स दिस डिफ्रेन्ट अप्सन फिल मोर रियल टु द पार्टिसिपेन्ट्स। अनि इट मेक्स अप्सन ट्यान्जिबल एन्ड कङ्क्रिट। जस्तै अब क्याड नै हुनुपर्छ भन्ने छैन। इट्स लाइक ड्र अ पिक्चर, टेल स्टोरी, टेक अ फोटो होइन, मेक अ म्याप। दिज आर अल इक्जाम्पल्स अफ भिजुअलाइजेसन।
अनि ह्याच एन्ड ब्लुमले के गर्यो भने दे डिडन्ट टेल पिपुल द डिफ्रेन्ट अप्सन्स, दे सोड देम द डिफ्रेन्ट अप्सन्स। अनि दे अनि त्यो स्टेक होल्डरहरूले चाहिँ त्यो हरेक अप्सनलाई चाहिँ फिल गरेर त्यसमा चाहिँ केही इम्प्रुभ गर्नुपर्छ, त्यसमा के राम्रो बनाउनुपर्छ भनेर चाहिँ सजेसन दिए होइन। त्यसपछि दे वेन्ट टु द अनदर क्वेसन वाट वर्क्स। त्यसमा चाहिँ प्रोटोटाइप टेस्टिङको काम भयो, टेस्टिङ प्रोटोटाइप्स विथ डिफ्रेन्ट कम्बिनेसन्स एन्ड वेज अफ प्रेजेन्टिङ द फुड्स विथ एक्चुअल कस्टमर्स। एक्चुअल कस्टमरमा गएर त्यो फुडहरूको चाहिँ डिफ्रेन्ट कम्बिनेसनहरूमा गएर चेक गराउँदाखेरि चाहिँ के भयो भने यो टेस्टहरूबाट चाहिँ के गर्यो भने दे वेन्ट अन टु क्विक प्याकेजिङ डिजाइन चेन्जेस। पहिला चाहिँ के हुँदो रहेछ भने एकै ठाउँमा झ्यापझुप खाना हालेर लैदिँदो रहेछन्। अहिले चाहिँ एउटा सानो कुरामा तिनीहरूले चेन्ज गरे, खाना चेन्ज गरेको छैन है स्टिल, दे ओन्ली चेन्ज द प्याकेजिङ। एउटा कुरालाई अलि छुट्टै राख्ने, एउटा कुरालाई अलि छुट्टै राख्ने गरेर इन्स्टेड अफ मिक्स दे चेन्ज द प्याकेज सो द्याट द कम्पोनेन्ट्स वेयर सेपरेटेड। अनि अर्को एउटा के चेन्ज गर्यो भने दे प्रोभाइडेड न्यू युनिफर्म टु द इम्प्लोइज। त्यो जो काम गर्ने मान्छेहरूलाई युनिफर्म प्रोभाइड गरे। अनि त्यसपछि अनि त्यो रेस्टुरेन्ट जुन थियो त्यो गभर्मेन्ट स्पोन्सर्ड भनेर त्यो किचनको नाम थियो, त्यो किचनको नाम चाहिँ द गुड किचन भनेर राख्थ्यो कि किचनको नाम चाहिँ द गुड किचन। इट्स इट्स जस्ट लाइक ए रेस्टुरेन्ट राइट। अनि यो स्टोरीलाई चाहिँ गुड किचन स्टोरी पनि भनिन्छ। अनि द रिजल्ट यो के भयो भने रिजल्ट जस्तै यो स्निप चाहिँ मैले ह्याच एन्ड ब्लुमको वेबसाइटबाट स्निप गरेको कुरा हो होइन। सो यसको रिजल्ट चाहिँ के छ भने नि होइन, यो होल्स्टब रो, आई डोन्ट नो हाउ टु प्रोनाउन्स इट, इट्स अ नेम अफ द म्युनिसिपालिटी इन डेनमार्क। यसमा भएको स्टडी अनि यसमा भएको यो डिजाइन थिङ्किङबाट गरेको कुरामा चाहिँ के भयो भने रिजल्ट चाहिँ 500% इन्क्रिज इन अ सर्टेन मिल अर्डर इन द फर्स्ट विक अलोन। एकै सुरुकै हप्तामा चाहिँ मिल अर्डर चाहिँ 500%ले बढ्यो। अनि it created a shift in employees' perception of themselves and their work, and they were more satisfied and happy. Sorry. सो के भयो भने हाम्रो यो प्रोसेसबाट हाउ डु वी फिक्स द मेनु भनेर हामीले प्रब्लम लियौँ। अनि हाम्रो प्रोसेसबाट चाहिँ वाट वी गट इज वी रिच टु ह्याप्पियर सिनियर्स विथ बेटर न्युट्रिसन एन्ड वी गट मोटिभेटेड इम्प्लोइज टेकिङ प्राइड इन वर्क। यो भनेको चाहिँ डिजाइन हो कि होइन। वी टेक डिजाइन एज ट्यान्जिबल थिङ्स होइन, 3D कुराहरू हातले छुन मिल्ने कुराहरूमा पनि यही कुरा चाहिँ अप्लाई चाहिँ हुन्छ। वी come from a problem and we reach to a solution, and we go through that brainstorming phase, we go through that the thinking phase to reach to the solution. अब नाउ वी निड टु लाइक डिजाइन फर ग्रोथ होइन। मैले अब के कुराहरूको चाहिँ टुलहरूको कुरा गरेँ, जस्तै जर्नी म्यापिङको टुल हुन्छ, कन्सेप्ट डेभलपमेन्ट भिजुअलाइजेसनको टुल, अनि त्यसपछि को क्रिएसनको टुलहरू हुन्छ। सो दिस इज द प्रोसेस द्याट निड्स टु बी डन टु रिच टु अ बेटर सोल्युसन। तर मैले अघि पनि भने इट माइट नट इम्प्लाइ फर एभ्री डिजाइन। अब जस्तै तिमीहरूको आज च्यालेन्जको टपिकहरू आउँदैछ होला, इट माइट नट इम्प्लाइ फर द्याट बिकज इट माइट बी कम्प्लिटली डिफ्रेन्ट थिङ। तर when you work for a project बेसिकली यहीबाट सुरु हुन्छ, के हो कसरी गर्ने, के कुरा चाहिँ राम्रो हुन्छ र केले काम गर्छ भन्ने कुराहरू नै हो। इट्स अ भेरी सिम्पल। अनि यो कुराहरू चाहिँ मैले नभन्दा पनि हामी सबैलाई चाहिँ थाहा थियो होला, इभन इफ वी वेयर नट इन्जिनियर्स अर इन्जिनियरिङ स्टुडेन्ट्स। अनि यो कुरा पनि मलाई एकदम राम्रो लागेको कुरा चाहिँ देयर आर डिफ्रेन्ट फ्याक्टर्स राइट अफ अ प्रडक्ट। वी निड टु कन्सिडर द ह्युमन फ्याक्टर्स, वी निड टु कन्सिडर द टेक्निकल फ्याक्टर्स, वी निड टु कन्सिडर द बिजनेस फ्याक्टर्स। ह्युमन फ्याक्टर्समा मान्छेले चाहिँ के खोज्छ होइन, अनि टेक्निकल फ्याक्टर्समा के चाहिँ साँच्चै बनाउनु मिल्छ। अब नेपालमा मैले रकेट बनाउँछु, खतरावाला रकेट बनाउँछु भनेर कम्प्युटरमा त बनाउनु मिल्ला होइन, सामानै केही हुँदैन होइन। अनि के अरे मसिनै केही हुँदैन, बनाउनु त मिल्दैन। सानो सानो अब मोडल रकेटहरू बनाउनु मिल्दा अलिकति बिस्तारै ग्रो हुँदै जाला, त्यो छुट्टै कुरा छ। अथवा मिलिरहेछ होला, त्यो मलाई थाहा नभएको पनि हुनसक्छ। अनि अर्को भाइबिलिटीको कुरा चाहिँ कहाँबाट आउँछ भन्दाखेरि पैसाको कुराबाट आउँछ। देयर इज अलवेज मनी थिङ इन्भल्भ इन एनी प्रोजेक्ट। जतिसुकै इन्टेलिजेन्ट हाम्रो सोसाइटी, हाम्रो इन्जिनियरिङ जतिसुकै इन्टेलिजेन्ट किन नहोस्, बिजनेस पोइन्ट अफ भ्यू चाहिँ जहिले पनि राम्रो भएन भने त्यो प्रोजेक्ट चाहिँ सक्सिड गर्न सक्दैन। सो वी निड टु डिजाइन थिङ्स अराउन्ड दिस युनियन, यो इन्टरसेक्सनको ठाउँमा चाहिँ हामीले डिजाइन गर्न खोज्नुपर्छ। एन्ड दिस विल बी द डिजाइन फर ग्रोथ। यो कुराहरू चाहिँ एकदम अब थ्योरिटिकल कुराहरू भयो होला, अलिअलि बोर पनि लागिरहेछ होला, तर बट इट्स स्टिल अ भेरी इम्पोर्टेन्ट थिङ। नाउ लेट्स मुभ टुवर्ड्स क्याड होइन। हामी चाहिँ वी मिसइन्टरप्रेट क्याड विथ डिजाइन, बट इट्स अ कम्प्युटर एडेड डिजाइन एन्ड इट्स मेनली
पार्ट अफ द डिजाइन प्रोसेस, इट्स ओन्ली अ पार्ट अफ द डिजाइन प्रोसेस, इट्स नट डिजाइन है। एउटा चाहिँ हामीले अघि कुरा गरिराख्यौँ, हामी क्याट डिजाइन चाहिँ कहाँ गयो, हाम्रो प्रोटोटाइपको फेजमा गएर बल्ल आयो, एउटा सानो पार्ट हो। इट्स अ इम्पोर्टेन्ट पार्ट, इट्स भेरी इम्पोर्टेन्ट पार्ट, आई एग्री द्याट होइन। तर इट्स वान अफ द इम्पोर्टेन्ट पार्ट्स, नट जस्ट द इम्पोर्टेन्ट पार्ट्स, वान अफ द इम्पोर्टेन्ट पार्ट है। तर डिजाइन चाहिँ के हो, इट्स अ कम्प्लिट कम्बिनेसन अफ इन्जिनियरिङ नलेज एन्ड स्किल्स। मैले यहाँ कुरा छुट्याएँ, तर एज आई हेभ अलरेडी मेन्सन, इन्जिनियरिङ नलेज र स्किलमा चाहिँ ह्युमन सेन्टर्ड अप्रोच चाहिँ लगाउनु पऱ्यो होइन। क्वान्टिटेटिभ कुराहरू हामी इन्जिनियरिङ नलेजबाट नम्बरहरू ल्याउँछौँ, हामी मेसिन डिजाइनबाट स्ट्रेसको भ्यालुहरू लिएर आउँला, हामी फ्लुइड डाइनामिक्सबाट स्पिडको भ्यालुहरू होला, प्रेसरको भ्यालुहरू होला, तर हामी एर्गोनोमिक्सबाट चाहिँ युजरको कम्फर्टको कुराहरू पनि लिएर आउनु पऱ्यो होइन, युजरको बिलिफ सिस्टम कुराहरू पनि लिएर आउनु पऱ्यो, त्यो चाहिँ क्याडमा पनि हामीले झल्काउनुपर्छ भन्ने कुरा चाहिँ क्याडमा पनि हुनुपर्छ। सो लेट्स टक अबाउट अ डिजाइनर। डिजाइनर चाहिँ कस्तो हुनुपर्छ, अब यो पोइन्टहरू पनि मैले कतैबाट लिएको हो अनि मैले बुझेको कुराहरू पनि अलिअलि इन्क्लुड गरेको हो। सो दिस माइट नट बी एन एक्जस्टिभ लिस्ट होइन, यहाँको कोही कुराहरू चाहिँ कुनैमा कामै नलाग्नु पनि सक्छ, यहाँ चाहिँ कुनै एकदम काम लाग्ने कुरा पनि इन्क्लुड नभएको पनि हुनसक्छ। तर बेसिकली हामी मेकानिकल इन्जिनियरको लागि चाहिँ if we are to be a design engineer, if we are to be a mechanical design engineer, I think these points will be a very important aids होइन। फ्रम द क्वान्टिटेटिभ पोइन्ट अफ भ्यू, क्वालिटेटिभ पोइन्ट अफ भ्यूको चाहिँ हामीले कुरा गरिसक्यौँ होइन। अब सो वी निड अ बेसिक नलेज अफ ह्यान्ड क्यालकुलेसन्स युजिङ लाइक स्ट्रेन्थ अफ मेटेरियल्स, स्ट्रक्चरल मेकानिक्स, मेसिन डिजाइन, थ्योरी अफ इलास्टिसिटी, भाइब्रेसन, मटेरियल साइन्स, फ्लुइड डाइनामिक्स, जे पनि हुनसक्छ। हामी कतिदेखि सब्जेक्टहरू पढिरहेछौँ होइन, त्यो कुराहरूलाई चाहिँ हामीले युज गर्न सक्नु पऱ्यो। एन्ड देन सिम्पल के, जस्तै अब क्रस सेक्सनको एरिया कति हुन्छ, त्यसलाई लेन्थले मल्टिप्लाई गऱ्यो भने त्यसले भोल्युम आउँछ भन्ने कुरा पनि एकदम बेसिक क्यालकुलेसन हो नि त। त्यति गर्न सक्दा पनि हाम्रो डेन्सिटीले मल्टिप्लाई गऱ्यो भने त हामी वेट एप्रोक्सिमेट गर्न सक्छौँ। एन्ड इट्स अ भेरी इम्पोर्टेन्ट टुल एट द बिगिनिङ अफ द डिजाइन प्रोसेस। एन्ड वी निड टु हेभ अ बेसिक अन्डरस्ट्यान्डिङ अफ एक्सटर्नल लोड्स एन्ड लोड पाथ। यो चाहिँ प्र्याक्टिसबाट आउने कुरा हो। फर इक्जाम्पल अहिले यो गियर सिस्टम, यो इलस्ट्रेसन मात्रै हो, एकदम यो मेसिन हो भने गियर छ छान्त होइन। आइएम रियली सरी फर द्याट, बिङ अ मेकानिकल इन्जिनियर मैले यो चाहिँ गर्नु हुन्थेन। तर अब यस्तै अभाइलेबल थियो, अब यो चाहिँ मिस हुँदैन भन्ने मलाई थाहा हुँदा हुँदै पनि, फर इक्जाम्पल यो चाहिँ हाम्रो ड्राइभिङ गियर हो, यो हाम्रो ड्रिभन गियर हो, ती चाहिँ इक्वल छ होइन। एनिवे यसले ड्राइभ गर्ने बेलामा चाहिँ के हुन्छ भने, यो दाँतलाई यहाँबाट पुस गर्ने बेलामा हाम्रो लोड चाहिँ कहाँ पर्छ त, यसले यहाँ पुस गर्ने बेलामा एउटा सेन्ट भ्यानान्स प्रिन्सिपलबाट कन्सन्ट्रेटेड लोड यो पोइन्टमा पर्छ होला, अनि त्यसपछि क्यान्टिलिभर जस्तो एक्ट गरेको भएर मेन लोड चाहिँ यहाँनिर पर्छ होला। त्यही भएर हामीले चाहिँ त्यो लोड पाथहरू, एक्सटर्नल लोडहरू चाहिँ कहाँनिर हुन्छ भनेर वी निड टु बी एबल टु अन्डरस्ट्यान्ड द्याट फ्रम द टेक्निकल पर्सपेक्टिभ होइन। बेसिक अन्डरस्ट्यान्डिङ चाहिँ हुनुपर्छ, अनि कम्प्लेक्स अन्डरस्ट्यान्डिङ, एडभान्स अन्डरस्ट्यान्डिङहरू चाहिँ बिस्तारै आउँदै जान्छ। अनि मैले यहाँ चाहिँ अब स्ट्रक्चरल पोइन्ट अफ भ्यूबाट भनेँ, अब फ्लुइडको पोइन्ट अफ भ्यूबाट भन्दाखेरि चाहिँ अब कुन पोइन्टमा चाहिँ टर्बुलेन्स चाहिने, कुन पोइन्टमा टर्बुलेन्स नचाहिने, कुनमा चाहिँ कस्तो खालको फ्लो हुनुपर्ने भन्ने कुराहरू पनि आउनसक्छ। अनि वी निड टु ह्याभ द्याट थट प्रोसेस टु सजेस्ट फिजिबल कन्सेप्ट्स। सोच्न पनि जान्नुपर्छ भन्ने सरी है, ओके, सोच्न पनि जान्नुपर्छ। वी निड टु ह्याभ द्याट थट प्रोसेस सो द्याट वी क्यान सजेस्ट फिजिबल कन्सेप्ट्स फर अ प्रब्लम। अनि त्यसपछि इन्जिनियरिङ एनालाइसिस एन्ड भ्यालिडेसन गर्न जान्नुपर्छ। भनेको हामीसँग एफइएमको नलेजहरू हुनुपर्न सक्छ होइन, हामीसँग सिआइएफडीको नलेजहरू हुनुपर्न सक्छ, अथवा हामीले चाहिँ भेरिफिकेसन एन्ड भ्यालिडेसन भन्ने दुईवटा टर्म हुन्छ होइन। भेरिफिकेसन भनेको भेरिफिकेसन र भ्यालिडेसन चाहिँ हामीले गर्न सक्नु पऱ्यो, आइदर अरूको वर्कहरूसँग कम्पेयर गरेर, अथवा सिमुलेसन गरेर, अथवा एक्सपेरिमेन्ट गरेर हामीले बनाएको प्रडक्टले चाहिँ काम गर्छ, अथवा हामीले डिजाइन गरेको मेथडले चाहिँ काम गर्छ भनेर हामीले भ्यालिडेट गर्न सक्नु पऱ्यो। अनि अभियसली क्याड टुल अपरेटिङ स्किल्स र गाइडलाइन्सहरू त इम्पोर्टेन्ट नै छ, दे आर इम्पोर्टेन्ट। मैले जस्ट के भन्न खोजेको भने, दे आर नट ओन्ली द इम्पोर्टेन्ट, दे आर वान अफ द इम्पोर्टेन्ट होइन। धेरै कुराहरू इम्पोर्टेन्ट छ, त्योमध्ये चाहिँ क्याड टुल पनि एउटा धेरै इम्पोर्टेन्ट कुरा हो। सो वी अल्सो निड टु ह्याभ अ गुड नलेज अन मटेरियल्स. We need to have the insight about the interface attachment. For example, I procured a motor, पावर ट्रेन बनाउनलाई मैले एउटा मोटर किनेँ अरे, भनेपछि त्यो मोटरलाई कसरी मैले फ्रेमसँग, मैले अब जस्तै रोबोटमा त्यो मोटर हाल्नु छ भने रोबोटको फ्रेमसँग त्यो कसरी एट्याच गर्ने भन्ने कुराहरूमा चाहिँ इन्साइट हुनुपर्छ। त्यो कुराहरू भनेको चाहिँ अरूले गरेको कामहरू हेरेर, अनि त्यसपछि आफैले बिस्तारै बिस्तारै सानो सानो प्रोजेक्टहरूबाट ठुल्ठुलो प्रोजेक्टमा जाँदै गर्दा चाहिँ सिकिन्छ होला होइन।
त्यो कुराहरू चाहिँ सबैलाई थाहा पनि छ होला, जसले मैले चाहिँ रिभाइज गरेको भन्ने मात्रै सोच है। एन्ड देन वी निड टु बी एबल टु वी निड टु बी एबल टु के भन्छ त्यो डिराइभ गर्न सक्नुपर्छ कि डिजाइनको रिक्वायरमेन्ट र कन्सिडरेसनहरू अघिको वाट इजको फेज जस्तो कि हामी न्यारो हुनु हुँदैन, प्रब्लम स्टेटमेन्टबाटै न्यारो हुनु हुँदैन। प्रब्लम स्टेटमेन्टले चाहिँ के भन्न खोजेको भनेर चाहिँ हामीले चाहिँ त्यसलाई डिजाइन रिक्वायरमेन्टमा कसरी कन्भर्ट गर्ने, कन्सिडरेसनहरूलाई कसरी कन्भर्ट गर्ने भनेर चाहिँ गर्नुपर्छ। एन्ड अर्को कुरा भनेको चाहिँ वी निड टु बी ह्याभ द्याट एक्सपोजर टु सर्टिफिकेसन रिक्वायरमेन्ट। हामीले जहिले पनि प्रडक्ट बनाउँदाखेरि, इन्डस्ट्रीमा प्रडक्ट बनाउँदाखेरि चाहिँ सर्टिफाइड प्रडक्टहरू मात्रै बिक्छ है। भन्नाले जस्तै मैले एउटा प्रडक्ट बनाएँ, भनौँ न अब के भने अब राइस कुकर बनाएँ फर इक्जाम्पल भने, राइस कुकर चाहिँ एउटा कुनै कम्पनी होला, एउटा इलेक्ट्रिक कम्पनी होला अथवा एउटा इलेक्ट्रिक के एउटा एसोसिएसन होला, उसले चाहिँ सर्टिफाइड गरेको हुनुपर्छ यो राइस कुकर चाहिँ सेफ छ, यसमा चाहिँ भात पाक्छ, यो चाहिँ ठिक छ, युज गर्न मिल्छ है भनेर आइएसओ सर्टिफाइड होला अथवा कुनै एउटा स्ट्यान्डर्ड सर्टिफाइड होला। त्यो कुराहरू पनि भयो भने चाहिँ यो कुरा यति नलेज हामीसँग छ भने वी क्यान, आई थिङ्क, आइम नट स्योर होइन, म पनि एक्सपिरियन्स भएको मान्छे भन्दा नि एक्सपिरियन्सै नभएको मान्छे भन्दा पनि हुन्छ, आई विल भेरी लिमिटेड एक्सपिरियन्स। त्योबाट चाहिँ आई थिङ्क द्याट दिज थिङ्स विल हेल्प अस बी अ गुड डिजाइन इन्जिनियर। नाउ लेट्स मुभ टुवर्ड्स द डिजाइन फर एक्स होइन। यो डिजाइन फर एक्सलाई चाहिँ म के लिन्छु भने यो चाहिँ एआइडी एड फर आवर क्याडमा हामीले यो कुराहरू इन्क्लुड गर्न सक्यौँ भने वी हेभ अ स्ट्रङ डिजाइन। अहिले आइम अन माई स्लाइड नम्बर 14। लेट्स जस्ट कन्फर्म कि म अहिले कनेक्टेड नै छु भनेर एकचोटि कन्फर्म गरौँ है। हजुर सो दाइ। ओके ठिक छ। सो डिजाइन फर एक्समा के भन्छ भने एक्सको ठाउँमा चाहिँ अब धेरै कुराहरू हाल्न मिल्छ भने इट्स एज सिम्पल एज द्याट होइन। मैले डिजाइन गर्ने बेलामा चाहिँ मेरो डिजाइन चाहिँ म्यानुफ्याक्चरेबल हुनु पऱ्यो, मेरो डिजाइन चाहिँ एसेम्ब्ली हुनु पऱ्यो। म्यानुफ्याक्चर र एसेम्ब्ली एकै ठाउँमा पनि राखेको हुन्छ, यसको छुट्टा छुट्टै कन्सेप्ट छ, अब डिटेलमा हामी नजाउँ, मैले धेरै टाइम पनि लिइसकेँ होला होइन। अनि त्यसपछि अर्को कुरा चाहिँ रिलायबिलिटीको लागि डिजाइन गर्नु पऱ्यो, क्वालिटीको लागि डिजाइन गर्नु पऱ्यो, मेन्टेनेन्स गर्न मिल्ने गरेर डिजाइन गर्नु पऱ्यो, टेस्टिङ गर्न मिल्ने गरेर डिजाइन गर्नु पऱ्यो। सप्लाई चेनमा पनि अब मैले डिजाइन गरेँ होइन, त्यसपछि पाइन त पाइन्छ, एउटा खतरा मोटर पाइन्छ तर युएसमा पाइन्छ, त्यहाँको खतरा सप्लायरले बनाउँछ, तर म जस्तो सानो मान्छेले एउटा मोटर उसले पठाउँदैन भने त्यो डिजाइनले त त्यो काम गरेन होइन। अनि कस्टको लागि डिजाइन गर्नु पऱ्यो, सस्टेनेबिलिटीको लागि डिजाइन गर्नु पऱ्यो। सो डिजाइन फर एक्स मिन्स द्याट वी निड टु बी प्रिपेयर्ड फर एनिथिङ। तर यसले चाहिँ के भन्छ भने अघिको कुरालाई कन्ट्रास्टमा गर्यो, वी आर टकिङ अबाउट द कन्स्ट्रेन्ट्स हियर होइन। त्यही भएर कन्ट्रास्टमा हामी चाहिँ मिड वेबाट जानुपर्छ। जस्तै फर इक्जाम्पल अघि मैले त्यो मोटरको कुरा गरेँ होइन, मोटरको एट्याचमेन्टको कुरा गर्दाखेरि मैले चाहिँ एउटा खतरा एट्याचमेन्ट बनाएर कि पुरै त्यो जेनेरेटिभ डिजाइन युज गरेको, त्यसलाई चाहिँ मैले के सोचेँ भने म सिएनसी मेथडबाट सिएनसी मेसिन युज गरेर बनाउँछु भनेर सोचेँ म क्लबमा हुने बेलामा। त्यस्तो त गर्नु भएन किनभने वी डु नट ह्याभ द्याट सिएनसी मिलिङ त छ हामीसँग, अटोमेटिक छैन के अरे चल के भयो अब त्यस टुल छैन भनौँ न। भने त्यो गर्नु मिलेन भने त्यसलाई अगाडिकै फेजमा चाहिँ छोड्नु भएन, त्यसलाई आइडिएसनको फेजसम्म लानु पऱ्यो, त्यसलाई प्रोटोटाइपिङ फेजसम्म लानु पऱ्यो। पछि के थाहा हुनसक्यो भने मैले त्यसरी बनाएको प्रोटोटाइप चाहिँ 3D प्रिन्टिङ गरेर पो बनाउन मिल्न सक्छ नि त। 3D प्रिन्टिङमा अब इन्फिलहरू मिलायो भने, मैले सेल लेयरहरू मिलायो भने, मटेरियल मिलायो भने इट्स स्ट्रङ स्ट्रङ प्रोटोटाइपहरू बन्न सक्छ। त्यही भएर वी निड टु टेक सच इक्जाम्पल्स। अनि हरेक इक्जाम्पललाई चाहिँ हामीले टेबल बनाएर अनि यो पोइन्टहरूलाई चाहिँ, यो पोइन्टहरू एकदम सिम्पल छ नि त, एभ्री वान नोज, लाइक मैले बनाएको कुरा चाहिँ म्यानुफ्याक्चर गर्न मिल्नुपर्छ भनेर त सबैलाई थाहा छ। बट दिस थिङ्स सुड बी टेकन एट चेक पोइन्ट्स, चेक लिस्ट बनाएर एउटा तिम्रो डिजाइन 1 छ, तिम्रो डिजाइन 2, डिजाइन 3, डिजाइन 4, डिजाइन 5, हरेक डिजाइनमा चाहिँ त्यो म्यानुफ्याक्चरेबल छ कि छैन, त्यो एसेम्ब्लीमा गर्न मिल्छ कि मिल्दैन, त्यो रिलायबल छ कि छैन, त्यसको क्वालिटी राम्रो छ कि छैन, त्यसको क्वालिटी मेन्टेन गरिराख्नु मिल्छ कि मिल्दैन, त्यसलाई टेस्ट गर्न मिल्छ कि मिल्दैन, त्यो सप्लाई चेनमा चाहिँ त्यो फिट हुन्छ कि हुँदैन, त्यसको कस्ट चाहिँ हाम्रो लेभल जतिको छ कि छैन, अनि त्यो सस्टेनेबल छ कि छैन, त्यो इन्भाइरोमेन्ट फ्रेन्डली छ कि छैन, त्यो सबै कन्सिडर गरेर जुन चाहिँ प्रोडक्ट चाहिँ मोस्ट फिजिबल छ, जुन चाहिँ प्रोडक्ट चाहिँ मोस्ट भाइबल छ, द्याट इज हाउ वी डिजाइन थिङ्स जस्तो चाहिँ मलाई लाग्छ। एन्ड आई थिङ्क इट्स द वे, बट अलिकति केही फरक पनि हुनसक्छ। एज आई टोल्ड अर्लियर, आई माइट बी partially right, I might be partially wrong, I might be completely right, and I might be completely wrong, which I don't think अहिलेको कन्डिसनमा। तर so it's a general description about design for X, and we need to take, while we make CAD design, we need to be we need to take this into consideration, right?
सो अब म चाहिँ अब चाहिँ प्रोडक्ट म्यानेजमेन्टको पर्सपेक्टिभबाट एक्चुअली कुरा गरौँ। लाइक हामीले एउटा प्रोडक्ट डेभलप गरिरहेछौँ भने अथवा हामीले यो डिजाइन प्रोसेसमा जाने बेलामा हामीसँग अगाडि के हुन्छ, एउटा रोड म्याप भन्नु मैले एउटा रोड म्यापै इन्क्लुड गरेँ होइन। त्यसमा हामीसँग अगाडि के हुन्छ, हामीसँग अगाडि एउटा प्रब्लम हुन्छ, हामीसँग डिजाइन प्रोसेसको एन्डमा के हुन्छ, हामीसँग सोल्युसन हुन्छ। अनि त्यो बिचमा चाहिँ हामीले डिफ्रेन्ट कुराहरू गर्नुपर्छ। अनि त्यो डिफ्रेन्ट कुराहरूको पोइन्ट्स जे पनि हुनसक्छ, तर हामीले अहिले प्रोडक्ट म्यानेजमेन्टको अथवा प्रोजेक्ट म्यानेजमेन्टको पर्सपेक्टिभबाट हेऱ्यौँ भने चाहिँ यो पोइन्टहरू हुन्छ। यो तिमीहरूले सुनेको छौ कि छैनौ, मैले चाहिँ रिसेन्टली सुनेको, आइ एम नो एक्सपर्ट इन दिस पोइन्ट्स होइन। त्यही भएर मैले भनेको कुराहरूमा चाहिँ केही कुरा एकदम रङ नै पनि हुनसक्छ। खासमा कस्तो लाग्छ भने त्यो स्टोरिज भन्ने कुरामा त किन रङ हुन्छ र जस्तो हुन्छ, तर म्यानेजमेन्टको कुरामा मैले अघि पनि भने लाइक दे डिफाइन सम पोइन्ट फर एउटा टर्मले चाहिँ यही नै मिन गर्छ है भनेर तिनीहरूले डिफाइन गरिसकेपछि अर्को मिन चाहिँ नगर्दो रहेछ। त्यही भएर वी निड टु बी अलिकति के भन्छ, सजग हुनुपर्छ के युज गरिन्छ भनेर। तर जस्ट टेक दिस एज अ आइडिया जस्तो गरेर लिउँ न मसँग चाहिँ है। अब लेट्स एक्चुली फेरि रिभाइज गरौँ। स्टेक होल्डर्समा चाहिँ कस्टमरहरू पर्छन्, प्रोडक्ट इन्जिनियर पर्छन्, सेल्सम्यानहरू पर्छन्, सर्भिसम्यान पर्छन्, म्यानुफ्याक्चरर पर्छन्, क्वालिटी इन्सपेक्टरहरू पर्छन्, सेफ्टी इन्सपेक्टरहरू पर्छन्। सो वेन वी गो थ्रु द डिजाइन प्रोसेस वी निड टु कन्सिडर अल दिज स्टेक होल्डर्स होइन। तर क्वेसन के आउन सक्छ भने सबै स्टेक होल्डरहरूलाई कन्सिडर गऱ्यो भने त हाम्रो प्रोडक्ट त महँगो हुन्छ नि। त्यही भएर वी निड टु त्यो त्यही भएर वी गो थ्रु दिस रोड म्याप एन्ड आई विल टक अबाउट दिस टपिक्स इन ब्रिफ है। अब सुरुमा हामी के गर्छौँ, युजर स्टोरिजमा जान्छौँ। इट्स भेरी सिम्पल होइन, युजरको स्टोरिजमा जान्छौँ कि हाम्रो युजरहरू को हुनसक्छ। हाम्रो कस्टमर युजर भयो भने चाहिँ ल फर इक्जाम्पल म फेरि कहाँमा गएँ, अघिको हाम्रो राइस कुकरको इक्जाम्पलमा गएँ। राइस कुकरको इक्जाम्पलमा कस्टमर भयो भने तिम्रो स्टोरी के हुन्छ। फर इक्जाम्पल म कस्टमर छु भने एज अ कस्टमर आई वान्ट द राइस कुकर ले चाहिँ के गरोस् भने मेरो भातलाई चाहिँ ठिक्क पकाइदियोस्। मैले पानी अलिकति बढी हालौँ अलिकति कम हालौँ तर त्यसले ठिक्क पकाइदियोस्। एज अ कस्टमर आई वान्ट माई राइस कुकर कस्तो होस् भने भात पकाउँदाखेरि तल भुइँमा नटाँसियोस्। एज अ कस्टमर आई वान्ट मेरो वाटेज धेरै नतानोस्, थोरै वाटमा पनि छिट्टो पकाइदियोस्। त्यो कुराहरू मेरो रिक्वायरमेन्ट हुन्छ होइन। प्रोडक्ट इन्जिनियरको रिक्वायरमेन्ट के हुन्छ भन्दाखेरि एज अ प्रोडक्ट इन्जिनियर आई वान्ट माई डिजाइनबाट चाहिँ हिट लस धेरै नहोस्, ताकि त्यसले अलिकति इफिसियन्ट डिजाइन निकाल्न मिलोस्। अनि त्यसपछि मैले के सोध्छु भने त्यो हेर्दाखेरि पनि राम्रो देखियोस् होइन। अनि त्यसपछि त्यो जुन थर्मोस्ट्याटहरू हुन्छ त्यो कुराहरूको केही रिक्वायरमेन्ट होला, त्यो कुरा सोध्छ नि त अब प्रडक्ट इन्जिनियरले। सेल्सम्यानले के सोध्छ, हेर्दाखेरि अलि राम्रो देख्यो भने त मैले त्यसलाई बिगाउन सक्छु भनेर सोध्छ। मैले बेच्ने राइस कुकर चाहिँ हेर्दाखेरि चाहिँ बब्बाल देखियोस्, अनि त्यसको चाहिँ घरिघरि मैले कम्प्लेन सोच्नु नपरोस् भन्छ होला। सर्भिसम्यानले मैले सर्भिस गर्नु चाहिँ सजिलो होस्, त्यो बेकारमा तार फेर्नु पऱ्यो भने सबै उकाउनु पर्ने खालको नहोस्, चुस्स खोलेर तार फेर्न मिलोस्, त्यस्तो कुराहरू सोध्छ होला। म्यानुफ्याक्चररले चाहिँ ढ्याक्क के अब त्यो छुट्टा छुट्टै गरेर कम्पोनेन्ट जोड्नुभन्दा पनि एकैचोटि कास्टिङ गरेर बनाउन मिल्यो भने सस्तो हुन्छ, सजिलो हुन्छ भनेर सोध्छ होला। त्यो सबै पोइन्टहरू हुन्छ नि त। यो पोइन्ट त्यो स्टोरिजहरू आयो नि, हरेकको स्टोरिजहरू, कस्टमरको स्टोरीहरू, प्रोडक्ट इन्जिनियरको स्टोरीहरू, सेल्सम्यानको स्टोरीहरू, त्यसलाई चाहिँ हामी लिस्ट गर्छौँ होइन, युजर स्टोरेजमा लिस्ट गर्छौँ। अनि त्यहाँबाट चाहिँ हामी के क्रिएट गर्छौँ, फिचर लिस्ट क्रिएट गर्छौँ होइन। कस्टमरले के फिचर भन्यो, भात नटाँसिनु पऱ्यो, थोरै वाटेज खानु पऱ्यो, भात मजाले पाक्नु पऱ्यो, पानी कम भए पनि बढी भए पनि खासै फरक पर्नु भएन। अब त्यही त्यही कुराहरू चाहिँ हामी के गर्छौँ, फिचर लिस्ट भनेपछि के भयो, हाम्रो प्रोडक्टमा हुनुपर्ने फिचरहरूको चाहिँ अब हामीसँग लिस्ट छ, हामीसँग एउटा गाइडलाइन छ नि त। अब कति सिम्पल छ। तर क्यान वी इन्क्लुड अल दोज फिचर्स इन आवर प्रडक्ट? नो, बिकज इट विल बी टु एक्सपेन्सिभ। बट एक्सपेन्सिभ हुन्छ कस्टमरले भनेको कुरा हाल्दाखेरि। तर कस्टमरले नै के एउटा आशा गरेको हुन्छ भने मैले चाहिँ राइस कुकर चाहिँ एकदम सस्तोमा पाए हुन्थ्यो भन्ने पनि आशा गरेको हुन्छ नि त। कन्फ्लिक्टिङ फिचरहरू हुन्छ, वी क्यान नट इन्क्लुड अल द फिचर्स। सो त्यसपछि हामी कहाँ जान्छौँ भने एमबिपी भन्ने टर्ममा जान्छौँ। इट्स अ मिनिमम भाइबल प्रडक्ट। मिनिमम भाइबल प्रडक्टभित्रमा चाहिँ हाम्रो यो फिचरहरू चाहिँ पर्नै पर्छ भनेर हामीले डिफाइन गर्छौँ। जस्तै के हुनु पऱ्यो, भात चाहिँ पाक्नु पऱ्यो, एटलिस्ट भात पाक्नु पऱ्यो। तर भात टाँसिनु चाहिँ भएन, कसै गरेर पनि टाँसिनु भएन। वाटेज कम हुनु पऱ्यो भने पनि कम हुन्छ, तर पैसा चाहिँ अलिकति महँगो भए पनि ठिकै छ, बिकज वी आर गिभिङ गुड सर्भिस होइन। राम्रो प्रडक्ट दिँदैछ भने अलिकति महँगो पनि दिनसक्छ। त्यस्तो कुराहरूलाई चाहिँ इन्क्लुड गरेर एउटा प्रडक्ट हामीले डिजाइन गर्छौँ भने इट्स कल्ड एमबिपी। अनि अब यसलाई चाहिँ हामी लास्ट फेजसम्म गएपछि वी कम ब्याक टु द युज स्टोरेज। अनि एमबिपीमा चाहिँ अझै हामीले फिचरहरू एड गर्न मिल्छ कि मिल्दैन, हाउ वी क्यान मेक दिस प्रडक्ट बेटर प्रडक्ट भन्ने कुराहरू आउँछ होइन। अब जस्तै
डिफ्रेन्ट प्रडक्टहरू हुन्छ नि एउटै कम्पनीको। जस्तै यात्रीको कुरा गऱ्यो भने वी हेभ P0 P1 भन्ने छ नि। P0 भनेको चाहिँ ठुलो हो कि एउटा चाहिँ राम्रो एउटा चाहिँ अलिक कम राम्रो भन्ने थियो, मैले ठ्याक्कै नाम चाहिँ बिर्सेँ। फर इक्जाम्पल एउटा राम्रो छ भने इट्स अ मिनिमम भाइबल प्रडक्ट, अर्को चाहिँ त्योभन्दा राम्रो छ भने त्यसमा चाहिँ वि एडेड फिचर्स जसले गर्दा चाहिँ 15 लाख रुपियाँ बढ्यो होइन। कसैले चाहिँ मिनिमम भाइबल प्रडक्ट होइन बबाल प्रडक्ट चाहिएको छ भने हि विल पे मोर होइन। त्यो गर्नको लागि चाहिँ देयर इज अ टर्म मिनिमम भाइबल प्रडक्ट। अनि त्यसपछि मिनिमम भाइबल प्रडक्टमा के फिचरहरू पर्दो रहेछ त भनेर भनिसकेपछि अब बल्ल अनि प्रोजेक्टमा हामीले डिभाइड गर्नु मिल्यो, सब प्रोजेक्टमा हामीले डिभाइड गर्नु मिल्यो। एज अ डिजाइन इन्जिनियर त हामीले काम के गर्नुपर्ने भन्ने कुराहरूमा बढी फोकस हुन्छ नि त, टेक्निकल कुरामा बढी फोकस हुन्छ नि त। अब हाम्रो फिचर लिस्ट अब ठ्याक्क मिनिमम भाइबल प्रडक्टको फिचर लिस्ट आइसकेपछि अब इलेक्ट्रोनिक्स इन्जिनियरले के सोच्ने भयो भन्दाखेरि भात नतातिनी बनाउनुको लागि चाहिँ हिट, अब मेकानिकली सोध्छ होइन, थर्मलको कुराहरू भात चाहिँ कति टेम्परेचरमा पाक्छ होला, त्यसले के गरेर चाहिँ त्यो टाँसिन्छ, नटाँसिने बनाउनुको लागि मटेरियल कस्तो युज गर्न सकिन्छ, हिटको रेन्ज कस्तो युज गर्न सकिन्छ, कति भातको लागि कति टेम्परेचर युज गर्ने भनेर कसरी हामीले सेन्स गर्ने भनेर त्यो कुराहरू सोच्नको लागि चाहिँ वी डिभाइडेड इन्टु प्रोजेक्ट्स। लाइक प्रोजेक्टहरू अब के हुनसक्यो, एउटा चाहिँ एक्सटेरियर डिजाइनको प्रोजेक्ट हुनसक्यो, जोमेट्री कस्तो हुनु पऱ्यो, एउटा मटेरियल सेलेक्सनको प्रोजेक्ट हुनसक्यो, एउटा थर्मलको प्रोजेक्ट हुनसक्यो होइन। अनि त्यो प्रोजेक्टभित्र चाहिँ देयर विल बी सब टास्क। अब त्यो थर्मलमा काम गर्ने तिनवटा इन्जिनियरहरू छन् अरे होइन, त्यो तिनवटा इन्जिनियरहरूले चाहिँ टास्कहरू डिभाइड गरेर काम गर्छन्। जस्तै एउटाले चाहिँ हिट फ्लो कति हुन्छ भनेर सिमुलेसन गर्छ होला, एउटाले कस्तो कस्तो हिटको लागि कस्तो मटेरियलहरू चाहिन्छ भनेर सिमुलेसन गर्छ होला। त्यहाँनिर चाहिँ वर्क ब्रेकडाउन स्ट्रक्चर गरेर वी मेक ग्यान्ट चार्ट होइन, त्यहाँ इन्डिपेन्डेन्ट टास्कहरू हुन्छ। त्यहाँबाट चाहिँ हामीले वर्क ब्रेकडाउन स्ट्रक्चर गरिसकेपछि टास्कहरू भइसकेपछि अनि त्यो टास्क चाहिँ हामी क्यारी आउट गरेर प्रोजेक्ट क्यारी आउट हुन्छ, वी गेट रिजल्ट। अनि हामी जुन क्याटको कुरा गर्छौँ इट्स इन दिस फेज, इट्स नट इन दिस फेज, एन्ड दिज अल आर इम्पोर्टेन्ट पोर्सन्स। अब मैले यो कुराहरू गरिराख्दाखेरि फर इक्जाम्पल अब यो च्यालेन्ज अब 2 दिनको 3 दिनको कति च्यालेन्ज होला, वी क्यानट गो थ्रु इच अफ द टपिक्स राइट। तर आई वान्टेड टु से दिज बिकज दिज आर भेरी इम्पोर्टेन्ट थिङ्स वेन वी गो टु द इन्डस्ट्रीमा एक दिनमै बनाउनु पर्ने भन्ने कुरा हुँदैन। लाइक मल्टिपल फेजमा एक दिनमा बनाउनु पर्ने कुराहरू पनि च्यालेन्जहरू अभियसली हुन्छ होइन। त्यो मेन्टेन गर्नु पऱ्यो भने एकैचोटि त्यो ब्रेकडाउन भएर त्यसलाई एकदम राम्रो बनाउनु पऱ्यो भने एक दिनमा बनाउनु पर्ने कुराहरू पनि हुन्छ। बट यु निड टु गो थ्रु दिज टपिक्स थ्रुली भन्दाखेरि ब्रिफली भनौँ न, ब्रिफली भए पनि एकचोटि चाहिँ जानुपर्छ। मेरो प्रडक्ट चाहिँ कस्तो युजरले युज गरिरहेको छ, स्टेक होल्डर्सहरू के हुन्, तिनीहरूलाई एफेक्ट कस्तो गर्छ भनेर चाहिँ हामीले हेर्न सक्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। एन्ड देन हामी प्रब्लमबाट चाहिँ नाइस सोल्युसनमा पुग्न सक्छौँ है। सो अनदर थिङ इज लेट मी अल्सो इन्क्लुड अबाउट द सर्टिफिकेसन इक्जाम्स। यो चाहिँ यो थिम आजको प्रेजेन्टेसनको थिमसँग चाहिँ अलिकति मिल्दैन तैपनि मैले केही दिन अगाडि चाहिँ सिएसडब्ल्यु एक्सपर्टको इक्जाम दिएको थिएँ। अनि त्यसपछि सम अफ माई फ्रेन्ड्स, सम अफ माई सिनियर्स, सम अफ माई जुनियर्स फ्रम डिफ्रेन्ट कलेजेस दे आस्क मी हाउ टु अचिभ दिस सर्टिफिकेसन। मैले के इन्क्लुड गरिहालेँ भने इट्स नट द्याट बिग डिल, धेरै ठुलो कुरा पनि होइन। किनभने एउटा सफ्टवेयर सिक्नु भनेको इट्स नट धेरै ठुलो कुरा पनि होइन, तर फेरि मैले त्यति भन्दै गर्दा इट्स नट सानो कुरा पनि होइन, धेरै मान्छेहरू छैनन्। एउटा कुरा अर्को कुरा केले रोक्छ भने यसको लागि पैसा तिर्नुपर्छ इक्जाम दिनको लागि। मैले चाहिँ के गरेँ भने एउटा कन्फरेन्स एटेन्ड गरेको भएर चाहिँ भाउचर्सहरू पाएको थिएँ, फ्रीमा मैले इक्जाम दिन पाएको भएर आई पास्ड। मैले सिएसडब्ल्यु एक्सपर्ट इक्जाम दिनको लागि चाहिँ मैले सिएसडब्ल्युपी प्रोफेसनल इक्जाम पास गरेको हुनुपर्थ्यो। अनि सिएसडब्ल्युपी प्रोफेसनल एडभान्स चाहिँ 5वटा इक्जामहरू हुन्छ, सिट मेटलको इक्जाम हुन्छ, वेलमेन्सको इक्जाम हुन्छ, सर्फेसिङको इक्जाम हुन्छ, मोल्ड टुल्सको इक्जाम हुन्छ, ड्रइङ टुल्सको इक्जाम हुन्छ। यो 5वटा इक्जाममध्ये 4वटा इक्जाम चाहिँ पास गऱ्यो भने अनि बल्ल एक्सपर्टको इक्जाम दिनु पाइन्थ्यो। यो टोटल एक्सपर्टको इक्जाम दिनलाई यो दिनु पऱ्यो, यो 4वटा दिनु पऱ्यो, यो एक्सपर्टको 4 घन्टाको इक्जाम दिनु पऱ्यो गरेर अराउन्ड 20 आवर्सको इक्जाम हुन्छ होइन एक्सपर्टको इक्जामको लागि। सो इट्स अ बिट च्यालेन्जिङ पनि छ होइन। अनि तर इफ यु आर युज टु द सफ्टवेयर, इफ यु हेभ युज अल द टुल्स इन द सफ्टवेयर देन इट्स नट द्याट बिग डिल। बट इट्स मजा आउने खालको कुराहरू छ। मैले यो इक्जामको लागि पनि धेरै कुराहरू सिकेँ होइन। सो मैले सोलिड वर्क्सको मात्रै भनेँ किनभने आई युज सोलिड वर्क्स, क्याटियाको पनि त्यस्तै खालको सर्टिफिकेसनहरू छ जस्तो लाग्छ मलाई, छ होला होइन। अनि मेबी अरू सिमुलेसन सफ्टवेयरहरूको पनि सर्टिफिकेसनको कुराहरू हुन्छ होला। सो छुस्स मलाई यो चाहिँ इन्क्लुड गर्नु मन लागेको कुरा, बिकज आई थट इट वुड बी युजफुल फर स्टुडेन्ट्स होइन। तर
महँगो चाहिँ महँगो छ। म पनि पैसा तिरेको भए चाहिँ म त दिन्थिनँ होला सायद होइन, दिनु परेको भए पनि एउटा इक्जाम दिन्थेँ होला मैले, किनभने यो इक्जाम दिएँ यसको लागि $99 पर्थ्यो, यो इक्जाम दिएँ यसको लागि $99 पर्थ्यो, यसको पाँचवटै इक्जाम दिएँ पाँचवटै पास पनि भए त्यसको लागि 99 × 5 अराउन्ड $500 पर्थ्यो, यो इक्जाम दिँदाखेरि $119 समथिङ छ भनेपछि त लगभग लगभग यहाँ $800 $900 भनेको त लगभग 1 लाख रुपियाँको इक्जाम दिइसक्यो, कस्तो महँगो छ नि त। त्यही भएर मोस्ट पिपल डोन्ट गिभ इट, त्यही भएर पनि एक्सपर्टहरू जम्मा 5,000जना छन् वर्ल्डमा भन्नुको रिजन पनि त्यो पनि हो जस्तो लाग्छ होइन। तर फेरि त्यो भन्दैमा त्यो चाहिँ केही पनि नरहेछ भन्ने कुरा पनि होइन, मैले भनिहालेँ द पर्सन हु हेज दिस थिङ ले चाहिँ ऊ एटलिस्ट सर्टिफाइड हो, उसले चाहिँ यो कुरा चाहिँ राम्रोसँग युज गर्न सक्छ भन्ने कुरा चाहिँ हुन्छ है। अनि मैले यो अब पुरै ओभरअल डिजाइन थिङ्किङको कुरा गरिराख्दाखेरि, डिजाइन प्रोसेसको कुरा गरिराख्दाखेरि चाहिँ आई एम एम्फेसाइजिङ द्याट क्याड भनेको एकदम इम्पोर्टेन्ट पोर्सन चाहिँ हो। यु क्यान भिजुअलाइज थिङ्स, भिजुअलाइजेसन टुल भनेको एकदम अहिले एक्चुली म पछाडिको स्लाइडमा गएँ है, यहाँ चाहिँ भिजुअलाइजेसन टुल भन्ने चाहिँ सुरुदेखि एन्डसम्म देयर इज अ भिजुअलाइजेसन टुल। So CAD is a visualization tool and it is a very important tool in the design process, but it's not त्यो मात्रै चाहिँ डिजाइन होइन है। अनि वी हेभ टु फोकस अन एभ्रिथिङ। अनि हामीलाई इन्जिनियरिङमा चाहिँ बढी क्वान्टिटेटिभ एस्पेक्ट्सहरूमा चाहिँ फोकस गर्नु सिकाइएको हुन्छ, अनि हामी गर्नु पनि पर्छ। क्वान्टिटेटिभमा अरूले गर्दैनन्, म्यानेजरहरूले क्वान्टिटेटिभमा गर्दैनन्, हामी चाहिँ क्वान्टिटेटिभमा पनि गर्ने क्वालिटेटिभमा पनि गर्नुपर्ने हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। सो मेरो मेन्टरसिप भनेर थियो होइन, अब ठ्याक्कै मेन्टरसिप जस्तो त भएन होला। अनि मैले अलिअलि जानेको कुराहरू चाहिँ अलिकति सेयर गरेँ। होपफुली म कनेक्टेड थिएँ, सबैलाई झ्याउ लागे पनि सुन्यौँ सबैले, साथीहरू भाइहरू बहिनीहरू को हुनुहुन्छ। सो केही क्वेसन छ भने चाहिँ यु क्यान आस्क मी, आई होपफुली नभनौँ होइन, सबै कुराहरू क्लियर नै थियो होला, क्वेसनहरू चाहिँ धेरै छैन होला। एन्ड यु क्यान फाइन्ड मी एट फेसबुक, लिङ्कडिन, अनि मेल पनि छ। मैले इन्स्टाग्राम आइडी चाहिँ यहाँ इन्क्लुड गरिनँ बिकज आइ एम नट द्याट एक्टिभ। अलिकति कुल मान्छेहरू चाहिँ हुन्छन्, म चाहिँ छैन, इन्स्टाग्राममा छु तर एक्टिभ छैन। लिङ्कडिनमा चाहिँ मलाई भेट्न सक्छौ, फेसबुकमा भेट्न सक्छौ। एन्ड इफ यु हेभ एनिथिङ टु से मी यु क्यान कन्ट्याक्ट मी इन माई मेल एज वेल। सो थ्याङ्क यू। एन्ड अल्सो लास्ट स्लाइड चाहिँ क्रेडिट, द क्रेडिट इज यो डिजाइन थिङ्किङको टपिक्सहरू चाहिँ मैले जिन एम लिटका, सरी इफ आई प्रोनाउन्स इट रङ, उसको कोर्सबाट चाहिँ आई युज इट। द प्रेजेन्टेसन टेम्प्लेट आई युज फ्रम स्लाइड्स कार्बिनल, and the illustrations, the beautiful illustrations like this I used from Sergei Tikhonov. And thank you everyone for listening for me for this long. It's more than 1 hour. Thank you so much. I hope I'm audible अहिलेसम्म। सधैँ एकदमै राम्रो थियो, एकदम इन्साइटफुल एन्ड वन्डरफुल प्रेजेन्टेसन। अडियन्सलाई चाहिँ कसैलाई केही पार्टिसिपेन्टहरूलाई केही सोध्नु छ भने सोद्धा हुन्छ। दाइहरूको कन्ट्याक्ट एड्रेसहरू पनि फेसबुक, लिङ्कडिन र जिमेल पनि देखिहाल्यो। अब चाहिँ हामी प्रब्लम चाहिँ के हो, हामीले खासमा के चाहिँ गर्नुला हो भनेर चाहिँ डिस्क्राइब गरेर जाँदैछौँ है त। ओके, म स्टप गर्छु सेयरिङ है। थ्याङ्क यू फर टेकिङ इन दिस प्रोग्राम।